पहिलो आवाज उद्यमशीलताको लागि दोस्रो आवाज स्वतन्त्रताको लागि र तेस्रो आवाज समानताको लागि भन्ने उद्घोषका साथ सञ्चालित रेडियो जननी नाइन्टी पोइन्ट सिक्सले आज एघारौँ वार्षिक उत्सवको यो यात्रा तय गरिसकेको छ समाज परिवर्तनको सङ्घारबाट अघि बढिरहेको यस सन्दर्भमा हरेक क्षेत्रमा महिलाको समान सहभागिता र निर्णायक शक्तिको आवाज पनि यति बेला उठिरहेको छ सम्पूर्ण समाजका लागि महिला पुरुषको सह अस्तित्व र सहकार्यलाई जोड दिने माग पनि यति बेला तर परिवर्तनमा हस्तक्षेपकारी भूमिका खेल्न संसारको पहुँच परिवर्तनमाननी नाइन्टिन पोइन्ट सिक्सका संस्थापक अध्यक्ष एवं परिकल्पनाकार महिला उद्यमी आदरणीय हिरा भट्टराईज्यूलाई म सभा अध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी हामी माझ हुनुहुन्छ प्रमुख अतिथिको रूपमा गण्डकी प्रदेश सभा का सदस्य माननीय प्रकाश बरालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनाका लागि म हार्दिक अनुरोध गर्दछु गर्द हाम्रो अतिथिज्यूहरू आउने क्रम जारी रहेको छ म उहाँहरूलाई आइसकेपछि पुनः जोड्ने नै छु र म अगाडि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु पोखरा महानगरपालिका वार्ड नम्बर का वटा सदस्य पवित्र केसीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर पाँचका वडा सदस्य हुनुहुन्छ कल्पना हुवाजी छेत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामी माझ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सरिता तिमिल सिन्हाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामीमा आज हुनुहुन्छ प्राध्यापक डाक्टर दुर्गा देवकोटा जो प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरनचौरका क्याम्पस प्रमुख हुनुहुन्छ म दुर्गा देवकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी, गरी प्राध्यापक वेदहररि तिमिल सिन्हाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु हामीमा आज हुनुहुन्छ टोल विकास संस्थाका कार्य समिति सदस्य उत्तम जोशीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु पोखरा महानगरपालिका वार्ड नम्बर उन्नाइसका समाजसेवी हुनुहुन्छ खिमलाल बास्तोलाज्यू म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु पोखरेली युवा सांस्कृतिक परिवारका परिवारका उपाध्यक्ष एवं लेखक लेखकसङ्घका अध्यक्ष हुनुहुन्छ रित्ता अधिकारी रितुज्यू उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र हामीमा आज हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर अध्यक्ष अध्यक्षज्यू हुनुहुन्छ देवकृष्ण देवकृष्णज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु उहाँ पछाडि भएको कारणले मैले अलि ढिला देखेँ महानगरपालिका वार्ड नम्बर दुईका वडा अध्यक्ष हुनुहुन्छ दिवस मान पर्दा नाङ्गोज्यू उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु कृपया अगाडि आइदिनु होला यसै गरी हामीमा आज हुनुहुन्छ सिद्धि सेतुली का संस्थापक अध्यक्ष एवं अग्रज फोटोग्राफर विश्व साक्यज्यूलाई पनि म देखिरहेको छु म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु बाबा उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी आमा अवार्ड जुन आज वितरण हुन गइरहेको छ यसको छनौट समितिका संयोजक हुनुहुन्छ असफल गौतमजी म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु उहाँ हुर्जाका अध्यक्ष पनि हुनुहुन्छ यसै गरी सञ्जीवनी आमा समूहका अध्यक्ष हुनुहुन्छ भगवती केसीज्यू म उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी नारी सञ्जाल वडा नम्बर छका अध्यक्ष हुनुहुन्छ बबिता मल्लज्यू म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसैगरी पोखरा महानगरपालिका वार्ड नम्बर चारका वडा सदस्य पार्वती महाकाजुज्यूलाई पनि मैले देखिरहेको छु उहाँलाई पनि म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु यहाँहरू को कहाँ कहाँबाट वर्तित्व भइरहेको छ हामीले ठ्याक्कै पछाडि बसेको कारणले को र कतिपय अवस्थामा नदेखाएको कारणले पोर्टफोलियोमा तल माथि हुन गएको छ यसलाई अन्यथा लिनुहुने छैन भन्ने विश्वास हामीले लिएका छौँ र यसै गरी हाम्रो यो रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको एक सय एघारौँ वार्षिक उत्सव समारोहमा रहेका छौँ हामी माझ भर्खरै मात्रै पोखरा पर्यटन परिषदका अध्यक्ष पोम पोमनारायण श्रेष्ठज्यूको आगमन भएको छ म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आमा अवार्डको लागि अक्षय कोष स्थापना गर्नुहुने आदरणीय व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ म अक्षकोश दाताहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु अक्षकोश दाता हुनुहुन्छ चन्द्रमाया कार्कीज्यू म उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी महेन्द्रबहादुर थापा र सरु भट्टराई थापा हुनुहुन्छ सरूजी यति बेला जापानमा हुनुहुन्छ भने महेन्द्रबहादुर थापाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु सविता शेरचन्द र बबिता शेरचन्द पनि हुनुहुन्छ उहाँ आइपुग्नु भएको छैन म उहाँलाई पनि यहाँबाट सम्झन चाहेँ यसै गरी आदरणीय मदन भट्टराई ज्यू हुनुहुन्छ म उहाँलाई पनि गाड़ी आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी हिन्दू भट्टराई र सरु भट्टराई थापा हुनुहुन्छ सरू भट्टराईले चाहिँ आमा र सासू दुवैको नाममा चाहिँ हाम्रो लागि यो रेडियो जननीमा आमा का लागि अक्षय कोष स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ म उहाँलाई यहाँ हुनुहुन्न यद्यपि यहाँबाट म उहाँलाई स्मरण गर्न चाहन्छु त्यसै गरी सीता भट्टराई भण्डारी र लक्ष्मी भट्टराई बोहरा पनि अक्षय दाता हुनुहुन्छ अक्षय दाता हुनुहुन्छ म उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु सँगै छोरा राजन भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र न्दु, नवोदित न्दु। न्दु। महिला समूहका अध्यक्ष लीला सुनार पनि हामी माझ हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र रेडियो जननी नाइन्टी पोइन्ट सिक्सका संस्थापक सल्लाहकार एवं सञ्चालकहरूको पनि यहाँ गरिमामय उपस्थिति रहेको छ म सञ्चालक ज्यूहरूमा सीता पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी निर्मला भण्डारी हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी हसिना बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अरुणा शेरचन्दिउ हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु स्वस्ति भट्टराई पनि हाम्रो रेडियोजनै नाइन्टी पोइन्ट सिक्सको सञ्चालक हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु विभिन्न आमा समूहबाट प्रतित्व गर्नुभएको छ मैले यहाँ यदि नाम छुट्याएँ भने कृपया कहाँ कहाँबाट यहाँ प्रतित्व गर्नुभएको छ त्यो हामीलाई जानकारी गराउनुहोला र विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ प्रतित्व गर्नुभएको छ कतिपय अवस्थामा हामीहरू नजर यहाँहरूसम्म नपुगेको पनि हुनसक्छ यहाँहरूले त्यो हामीलाई जानकारी गराइदिनु होला र समग्रमा आज यो एक सय चौधौँ अन्तर्राष्ट्रिय महिला दिवस र रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको एघारौँ वार्षिक उत्सव एवं आमा सम्मान कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि यहाँ पाल्नुहुने आदरणीय व्यक्तित्वहरू सम्पूर्ण सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई थाहा स्थानमा आसन ग्रहणका लागि पनि म अनुरोध गर्न चाहन्छु आसन ग्रहणको क्रमलाई मैले केही बेरपछि पुनः जोड्ने नै छु र अहिले भने म राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब भने हाम्रा प्रमुख अतिथि अतिथि लगायत उपस्थित सम्पूर्णलाई स्वागतसहित यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका लागि रेडियो जननी नाइन्टी पोइन्ट सिक्सका संस्थापक अध्यक्ष हिरा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु उहाँ अहिलेको पनि अध्यक्ष हुनुहुन्छ कार्यक्रम सञ्चालिका जमुना बहिनीज्यू आज एक सय च चो, चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामी यहाँ जुटिरहेका छौँ र रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको एघारौँ वार्षिक उत्सव पनि रहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रकाश बरालज्यू यसै गरी विशेष अतिथिज्यूहरू वडा नम्बर चारका वडा अध्यक्षज्यू आदर्य दिवसमान प्रधानज्यू यसै गरी वाडा नम्बर चारका वाडा अध्यक्षज्यू हामीसँग रहनुभएको छ देवकृष्ण पराजुलीज्यू यसैगरी सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित रहनुभएका सम्पूर्ण मञ्चासीन हाम्रा अतिथिगणहरू र मञ्चाभिमुख सम्पूर्णमा म हार्दिक नमन टक्राउन चाहन्छु आज हामी एकदम निर्धारित समयभन्दा करिब करिब हामी पाउने घन्टा लेट भइरहेका छौँ यस समयलाई मध्यनजर गरेर म यहाँहरूलाई चाहिँ सर्टकटमा मात्रै कुरा राख्न चाहन्छु र रा आज व्यस्त समयको बावजुद पनि यहाँहरू उपस्थित रहेर रेडियो जननी नाइन्टी पोइन्ट सिक्सले आयोजना गरेको कार्यक्रममा सहभागी भएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा हामी मनैदेखि आभार व्यक्त गर्न चाहन्छौँ आज हामीले यो जननी जन्मभूमिष्य स्वर्गादपी गरिएसी आमा र धरती भने कि स्वर्गभन्दा पनि ठुली हुन् नि भन्ने कुरालाई मनन गर्दै हामीले रेडियो जननी नाइन्टी पोइन्ट सिक्स दुई हजार सत्तरी सालको वैशाखको अक्ष तृतीयको दिनमा यस रेडियोलाई चाहिँ हामी गुन्जाउन सफल भएका हौँ र आजसम्म यहाँ आइपुग्दाखेरि यहाँहरूको साथ र सहयोग निकै राम्रो रहेको हामीले महसुस गरेका छौँ र यसै गरेर हामीले आजीवन सदस्यलाई पनि हामीले यहाँ प्रवेश गराएर हामी महिलाद्वारा सञ्चालित र महिला मात्रै कार्यरत रेडियो भनिरहँदाखेरि हामी पुरुष दाजुभाइहरूसँग पनि हामी मिलेर हातेमालो गरेर अगाडि जानुपर्छ भन्ने अभिप्रायले हामीले आजीवन सदस्यको अवधारणा ल्याएका हौँ र सोही अनुरूप आज आज आजीवन सदस्यज्यूहरू सम्पूर्ण यहाँ रहनुभएका सम्पूर्ण आजीवन सदस्यज्यूहरूलाई चाहिँ म हार्दिक नमन टक्राउँदछु र मेरो जुन यहाँ सियर सदस्य साथीहरू यह हुनुहुन्छ यहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दै म स्वागत गर्न चाहन्छु र आज हामीले यो मुलुक मुलुक चाहिँ सङ्घीयतामा अगाडि बढिरहेको परिप्रेक्ष्यमा हामी परिवर्तन खोजिरहेका छौँ हरेक तह र तबकामा सवाल सहभागिता आज हामीले यो आवाज आ, आवाज चाहिँ उठाइरहेको छ चा। तसर्थ हामी महिलालाई चाहिँ आवाज महिलाका आवाजलाई नीति निर्माण तहसम्म पुर्याउन संसारका मध्य दिन प्रतिदिन बढिरहेको पनि हामीले महसूस गरिरहेका छौँ उद्यमशीलता पहिलो आवाज उद्यमशीलता दोस्रो आवाज स्वतन्त्रता र तेस्रो आवाज समानता भन्ने उद्घोषका साथ हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहँदाखेरि महिला सशक्तिकरणका लागि जननीको यात्रा निरन्तर जारी रहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यसै गरी रेडियोको यात्रासँगै सजिलो छैन रेडियोको यात्रा धेरै कठिन छ धेरै रेडियोहरू बन्द भइसकेका छन् तर पनि यहाँहरूको साथ र सहयोगले गर्दा आज रेडियो एघार वर्षसम्म हामी त हजुरहरूको सामु चाहिँ यसरी उभिन पाउँदा धेरै खुसी लाग्दछ रेडियोको यात्रा यति धेरै गर्दै विभिन्न चुनौतीहरू अवरोधहरू हामीले छिचल्दै हामीहरूले यहाँ यात्राको अगाडि बढाइरहेका छौँ भन्ने कुरा त हजुरहरूलाई अवगत नै छ एघारौँ वर्षमा प्रवेश गर्ने गर्दाखेरि हामीलाई एकदम गर्व लागेको छ सहयोग र साथ हौसला दिनुभएको छ हामी धेरै धेरै कामना गर्न चाहन्छौँ र यहाँ उपस्थित सम्पूर्णमा चाहिँ नारी दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ र हामीले यो के गरिरहेका छौँ भनेदेखि अहिले आमाहरूलाई चाहिँ धेरै विचलित बनाएर आमाहरू चाहिँ विशेष गरेर आमाहरू बुबाहरूलाई चाहिँ वृद्धाश्रममा छोड्ने क्रम बढ्दो छ यसलाई न्यूनीकरण हुन्छ कि भनेर रेडियोले एउटा सानो प्रयास गरेको छ हामीले हामीले आमाहरूलाई चाहिँ संरक्षण गर्नको लागि आमालाई चाहिँ जसले पालन पोषण गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ टेक केयर गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ आज हामीले अवार्ड दिन गइरहेका छौँ यसका अवार्डका चाहिँ यो प्रतिभा छनौटका संयोजक हुनुहुन्छ आदरणीय असफल गौतमजी उहाँ चाहिँ असफल गौतम नाम चाहिँ असफल तर उहाँ अति नै हरेक कुरामा चाहिँ कार्यदक्ष व्यक्तित्व हुनुहुन्छ उहाँ असाध्यै शालिन र एकदम मेहनती परिश्रमी अहिले पनि यो फ्रेममा चाहिँ त्यहाँ उहाँले चाहिँ सबै सेट गरिराख्नु भएको छ असफल गौतमजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हार्दिक स्वागत गर्न चाहन्छु म धेरै नबोलिकन म हजुरहरूलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ यो आजीवन सदस्यप्रति उहाँले प्रष्ट पार्नुहुनेछ यो कुराहरू सबै उहाँलाई जिम्मा दिँदै मलाई पनि अलि घाँटी बसिरहेको पनि छ म हजुरहरूसँग धेरै बोल्न पनि मन छ म धेरै आभारी छु एउटा सानो भाइभर म्यासेन्जरमा एउटा डिजिटल कार्ड पठाएर यहाँहरूको यस्तो उल्लेखनीय उपस्थित छ आज एकदमै व्यस्तता धेरै पर्वहरू परिरहेको छ शिवरात्रीको महान पर्व छ कर्पुटार दुध चढाउन गइराख्नु भएको छ हरेक सम समयलाई यसलाई व्यवस्थापन गरेर हजुरहरू शिवजीलाई दर्शन गरेर पनि यहाँ रेडियोको कार्यक्रममा उपस्थित भएर हामीलाई यस्तो ऊर्जा प्रदान गर्नुभएको छ म हार्दिक मनैदेखि त हार्दिक आभार व्यक्त गर्दै मेरो सम्पूर्ण जननी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक नमन टक्राउँदै नमन टक्राउँदै म यहाँहरूलाई हार्दिक स्वागतम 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 भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु हस्त धन्यवाद नमस्कार ग्रहणलाई आवश्यकता अनुसार जोड्ने नै छु अब भने हाम्रो रेडियो जननी नाइन्टी पोइन्ट सिक्स बहिनी मनिषा लामिछानेले एउटा सानो कविता सुनाउँछु र स्वागत गर्छु भनेर उहाँले भन्नुभएको छ म बहिनीलाई आफ्नो कविता रचनासहित अगाडि आइदिनु हुनाका लागि अनुरोध गर्दछु कार्यक्रम सञ्चालकलाई दिँदै धन्यवाद कार्यक्रम सञ्चालकलाई दिँदै धन्यवाद हृदयबाट यहाँहरूलाई गरे नमस्कार हृदयबाट यहाँहरूलाई गरे नमस्कार अध्यक्ष र प्रमुख अतिथि अतिथिलाई अध्यक्ष र प्रमुख अतिथि अतिथिलाई सम्मानन गर्दै अध्यक्ष र प्रमुख अतिथि ज्यूलाई सम्मान गर्दै कवितालाई सुरु गर्छु अनुमति माग्दै कवितालाई सुरु गर्छु अनुमति माग्दै <दुण> मेरो कविताको शीर्षक रहेको छ रेडियो जननी महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी ए नाराका साथ महिला दिवस मनाउँदैछौँ हामी ए नाराका साथ महिला दिवस मनाउँदैछौँ हामी उद्यमशीलता स्वतन्त्रता समानता तीन शब्दमा बोल्दै उद्यमशीलता स्वतन्त्रता समानता तीन शब्दमा बोल्दै रेडियो जननीले एघारौँ वर्ष पार गर्दैछ आजै रेडियो जननीले एघारौँ वर्ष पार गर्दैछ आजै महिलाहरू उद्यमशीलता बन्नुपर्छ भनी महिलाहरू उद्यमशीलता बन्नुपर्छ भनी नारी आवाज खोज्ने गर्छ रेडियो जननी नारी आवाज खोज्ने गर्छ रेडियो जननी उद्यमशीलता स्वतन्त्रता र समानता उद्यमशीलता स्वतन्त्रता र समानता तिन शब्दमा रेडियोको कस्तो राम्रो नारा तिन शब्दमा रेडियोको कस्तो राम्रो नारा दिप्जै प्रज्वलित बन्नु मेक्सै गर्जी रहनु दिप्जै प्रज्वलित बनिरहनु मेघझै गर्जी रहनु नसा नसामा साहस बोकी नारी आगो झैँ रहनु नसा नसामा साहस बोकी नारी आगो झैँ रहनु अझै मैला बसिरहेछन् कुना काप्चा लुकी अझै मैला बसिरहेछन् कुना काप्चा लुकी अँध्यारोमा उज्यालो छरिरहेछ जननीले पुगी अँध्यारोमा उज्यालो छरिरहेछ जननी नै पुगी नारी आफै गर्न सक्छन् भन्ने सन्देश दि नारी आफै गर्न सक्छन् भन्ने सन्देश दि अझै अघि बढ्छ जननी यहाँहरूकै सल्लाह सुझावले लिई अझै अघि बढ्छ जननी यहाँहरूको सल्लाह सुझावले लिई हस् धन्यवाद टी पोइन्ट सिक्सकै प्राविधिक बहिनी प्लस उहाँले धेरै कुराहरू ह्यान्डल गरिरहनु भएको छ उहाँको साहित्यमा पनि निकै रुचि छ उहाँले निकै राम्रा रचनाहरू लेख्दै आइरहनु भएको छ र आज पनि उहाँले आफ्नो रचना वाचन गरेर यहाँबाट गइसक्नु भएको छ अब भने हामी कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आएका छौँ हामी आज एक सय चौधौँ अन्तर्राष्ट्रिय महिला दिवस एवं रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको एघारौँ वार्षिक उत्सव एवं आमा सम्मान कार्यक्रममा जुटिरहेका छौँ यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ गण्डकी प्रदेशका माननीय सदस्य हुनुहुन्छ प्रकाश बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु गर्द त्यसै सहयोगका लागि हाम्रा यस सभाका सभा अध्यक्षज्यूलाई अनुरोध गर्दछु प्राविधिक मित्रलाई मङ्गलधुन बजाइदिनु हुनाका लागि पनि म अनुरोध गर्दछु कृपया सम्पूर्णले <laughs> यस कार्यक्रमका सभापति रेडियो जननीका संस्थापक अध्यक्ष आदरणीय हिरा भट्टराईज्यू कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय प्रकाश बरालज्यू कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुभएका वडा नम्बर दुई वडा नम्बर चार वडा नम्बर पच्चिसका वडा अध्यक्षज्यू प्राकृतिक व्यवस्थापन कलेजका आदरणीय क्याम्पस प्रमुखज्यू त्यस्तै विभिन्न वडाका जनप्रतिनिधि आदरणीय वडा सदस्यज्यूहरू र कार्यक्रममा उपस्थित शिष्ट विशिष्ट आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आज हामी यो एक सय चौधौँ नारी दिवस मनाउँदै गर्दा पोखराबाट दस वर्ष अगाडि आफ्नो शब्दबाट आम मानिसलाई शब्द सुनाउने जुन प्रयत्नका साथ सुरु भएको रेडियो जननी आज एघारौँ वर्षमा प्रवेश गर्दै गर्दा एक सय चौधौँ यो अन्तर्राष्ट्रिय नारी दिवस उन्नाइस सय दसबाट यात्रा सुरु भएको विश्वमा सबै नारीलाई समान अधिकार दिनका लागि र सबै नारीले सबै समान बराबरको अधिकार पाउनुपर्छ सबैले समान अस्तित्व दायित्व भूमिका निर्वाह गर्नुपर्छ यो हामी सबैको कर्तव्य हो भनेर न्युयोर्कबाट सुरु भएको यात्रा आज संसारभरि यो नारी दिवस मनाइरहेको अवस्थामा रेडियो जननीले आफ्नो अत्यन्तै महत्त्वपूर्ण एघारौँ वार्षि उत्सव समारोह साथमा नारी दिवस मनाउने कार्यक्रम राखेर रा, मलाई बोल्ने मौका दिनुभयो बो, म त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र मलाई रेडियोको महत्त्वका बारेमा केही कुरा भन्ने कुरा भन्नुभएको छ म सानो कुरा मात्रै भन्न चाहन्छु मार्कोनीले अठार सय पन्चानब्बेबाट शब्दलाई बाहिर लान सकिन्छ अर्थात् वेबमा दिन सकिन्छ भनेर सुरुवात गरेको रेडियो आज संसारभरि अठार सय पन्चानब्बेबाट आज यहाँ आइपुग्दा हामी पोखराका भ्यालीहरूमा धेरै रेडियोहरू सुन्न सक्छौँ जसको बावजुद हाम्रो नेपालमा पनि दुई हजार सात साल चैत्र बिस गते प्रजातन्त्र स्थापना भएको एक महिना तेह्र दिन पछाडि वैशाख बिस गते रेडियो नेपालको स्थापना भएको थियो त्यो रेडियो सुरुमा भोजपुरबाट प्रजातन्त्र रेडियो र त्यसपछि विराटनगरबाट रेडियो बज्यो र त्यही रेडियोलाई सुरुमा नेपाल रेडियो र अहिले रेडियो नेपाल भन्ने गरिएको छ र यो रेडियो पछाडि गएर तत्कालीन समयका सबै विकास क्षेत्रमा क्षेत्रीय प्रसारणका रूपमा प्रसारित भए जब दुई सालमा प्रजातन्त्र मुलुकमा आयो र दुई सालमा प्रसारण र प्रकाशनयन आइसकेपछि निजी स्तरबाट पत्रिकाहरू प्रकाशन गर्ने र निजी स्तरबाट र सामुदायिक स्तरबाट रेडियो र टेलिभिजनहरू स्थापना गर्ने जुन प्रकाशन र प्रसारण होइन आयो र त्यस पछाडि मुलुकमा धेरै रेडियोहरू स्थापना भए जसको बावजुद दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियोको रूपमा रेडियो सगरमाथा स्थापित भयो त्यो कुरा आज संसारभरि स्थापित छ धेरै आइक्यु टेस्टहरूमा पनि त्यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण राख्छ त्यस्तै गरी हाम्रो पोखरामा पनि हामी भर्खर भर्खर क्याम्पस पढ्न आउँदा हामीले कहीँ कतै क्षेत्रीय प्रसारणको समाचार बाहेक कुनै कान्तिपुर अथवा सरी गोर्खापत्र बाहेक हामीले कुनै पत्रिका पढ्न पाउने अवस्था थिएन बिस्तारै प्रसारण ऐन र प्रकाशन ऐनले हामीलाई त्यो मौका र त्यो अवस्था सिर्जना गर्यो र स्थानीय स्तरमा निजी स्तरमा पनि रेडियो सञ्चालन गर्ने र रेडियो एफएमहरू सञ्चालन गरेर जनताका आवाज जनताको घरमा पुर्याउने जनताका समस्या जनताको घरमा पुर्याउने विकासका कुरा अगाडि बढाउने विकृत र विसङ्गतिलाई घटाउने उद्देश्यका साथ रेडियोहरू स्थापित भए जसका बावजुद आज तपाईँ हाम्रो घरमा तपाईँ हाम्रो साथमा अत्यन्तै अत्यन्तै महत्त्वका साथ हामीले रेडियोलाई प्रयोग गर्दै आइरहेका थियौँ समय परिवर्तन हुँदै जाँदा अहिले सामाजिक सञ्जाल डिजिटल मिडियामा दुनियाँ अहिले प्रवेश गरेको छ र अहिले यति प्रवेश गर्दै गर्दा पनि यी दुनियाँ सबै डिजिटल माध्यममा प्रयोग हुने एप्सहरूमा हामी रेडियो सर्वसुलभ तरिकाले सुन्न सक्छौँ अरू भन्दा अरू सञ्चार माध्यम भन्दा रेडियो सहज छ सरल छ एक ठाउँबाट अर्को ठाउँमा हामी सजिलै लिएर जान सक्छौँ र सँगै हामी यसलाई सहज रूपमा काम गर्दै सुन्न सक्छौँ यो अरूभन्दा सस्तो छ प्रभावकारी छ र हाम्रो जस्तो भौगोलिक विपन्नताले भरिएको नेपाल र नेपालीहरूका लागि अहिले पनि झन्डै असी प्रतिशत प्रतिशतभन्दा बढी मानिसहरूको सूचनाको स्रोत र समाचारको स्रोत र सङ्गीतको स्रोत रेडियो बन्न सकेको छ त्यस्तै अवसरमा यो रेडियो जननीले पनि आफ्नो सुरुको अवस्थादेखि आजसम्म आइपुग्दा तमाम महिलाहरू दिदीबहिनीहरू जम्मा भएर महिलाको आवाज महिलाले मात्र रेडियो मार्फत दिनुपर्छ भनेर पोखरामा जुन शुभारम्भ आरम्भ गर्नुभयो त्यो आफैमा अहिले गण्डकी प्रदेशको एउटा महत्त्वपूर्ण खुड्किलो बन्न खोजेको छ बनेको छ यसको आवाज आज हाम्रो यो पोखरामा मात्र नभई यसको हाई कभरेज अन्त पनि बढिरहेको छ हामी सुन्छौँ गुन्जायमान सङ्गीतहरू सुन्छौँ गुन्जायमान हामी जिङ्गलहरू सुन्छौँ विज्ञापनहरू सुन्छौँ समाचारहरू सुन्छौँ र हामी थाहा पाउँछौँ रेडियो जननी निरन्तर क्रियाशील छ यस्तै गरी अन्य रेडियोहरू पनि क्रियाशील छन् रेडियो बाहिर साँच्चै एफएमको जुन रेडियोले तपाईँ हाम्रो आवाज हामीसम्म ल्याइ पुऱ्यायो पहिला कटुवाल प्रथा डाँडोमा डिलमा गएर कटुवाल घोक्ने प्रथा जुन थियो त्यो कुरालाई पनि जब एफएम रेडियो स्थापित भए रेडियो कार्यान्वयनमा आए त्यसपछि तपाईँ हामी सबैका सूचना रेडियो मार्फतबाट बाहिर आउन थाले र अहिले सामाजिक सञ्जाल विकास भइसकेपछि पनि रेडियोबाट पनि हामी हाम्रा लाइभ प्रस्तुतिहरू दिने र लाइभ प्रस्तुति मार्फत हाम्रो आवाज जनतामा पुर्याउने जुन अभ्यास रेडियोले सुरुवात गरेको छ यसको इतिहास अत्यन्तै गौरवमय छ यही गौरवमय इतिहासलाई निरन्तरता दिनका लागि समय छोटो छ हामीले रेडियो के हो भन्ने कुरा मैले यहाँबाट एक घन्टा दुई घन्टा बोल्दा पनि नसकिन सक्छ हामीसँग गुगल ओपन छ तपाईँ रेडियो के हो रेडियो किन आवश्यक छ रेडियोले संसारमा के गरिरहेको छ मार्गनीदेखि अहिले रेडियो जननीसम्म रेडियो आइपुग्दा रेडियोको इतिहास यसको विकास के भयो भन्ने कुरा पनि तपाईँले यही डिजिटल साक्षरतालाई प्रयोग गरेर जान्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्योतर्फ सबैलाई प्रविधि मैत्री सतर्कतापूर्वक प्र प्रविधि मैत्री भएर यो संसारलाई बुझ्ने प्रयत्न होला यही शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै सबै नारीहरू समाजका सम्मानित आदरणीय व्यक्तित्वहरू हुन् त्यो सम्मानित हुनका लागि हामी सबै कर्तव्यनिष्ठ जवाफदेही र सबैले सबैका लागि सम्मानित हुने र सबैले सबैलाई सम्मान गर्ने वातावरण सिर्जना होस् धन्यवाद बोल्न दिनुभयो हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको फेरि पूर्ण सफलताको शुभेच्छा प्रकट गर्दै विदा हुन्छु हस्त धन्यवाद रेडियो जय रेडियो जननी धन्यवाद दिन चाहन्छु पक्कै पनि रेडियो सबै श्रोताको माझ सहज रूपमा पुग्ने एउटा प्रभावकारी माध्यम पनि हो यसको बारेमा उहाँले इतिहासदेखि वर्तमानसम्मको कुरा संक्षेपमा राखेर रा गइसक्नु भएको छ म आसन ग्रहणलाई जोड्न चाहन्छु पोखरा महानगरपालिका वार्ड नम्बर सत्रका वडा अध्यक्ष हुनुहुन्छ हाम्रो राधिका साई योगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर तिनका जनप्रतिनिधि हुनुहुन्छ शान्ति शान्तिदेवी प्राजुलीज्यू म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अब ढिला नगरीकन हामीले यो सम्मान कार्यक्रम पनि रहेको छ आमा अवार्ड सम्मान कार्यक्रम र यसका छनौट समितिका संयोजक हुनुहुन्छ असफल गौतमज्यू र यो कसरी हामीले छनौट गऱ्यौँ भन्ने सन्दर्भसँगै उहाँलाई संयोजकको आफ्नो भनाइ राखिदिनु हुनका लागि म असफल गौतमज्यूलाई अनुरोध गर्दछु प्रदान गरेकोमा आभार प्रकट गर्दछु र सुरुमा मलाई कस्तो अनुभूति भयो भने आमाहरूलाई ज्येष्ठ आमाहरूलाई राम्रोसित पालन पोषण गरेका आमाहरूलाई खोजेर असल परिवार खोजेर रा लिएर आउनु पर्यो भनेर अध्यक्षज्यूले भन्दै गर्दाखेरि खोलामा असला माछा खोजेर लिएर आऊ भने जस्तै कठिन कठिन जस्तो लाग्यो र यद्यपि यो प्रतिभा छनौट समिति तिन सदस्यीय समितिले हामीले एउटा कार्यविधि बनाएर आमा अक्षयको स्थापना त शुभेच्छुक शुभचिन्तकहरूले गरिदिनु भयो र त्यसलाई कसरी परिचालन गर्ने त अब अहिले पहिलो वर्ष आमा अवार्ड वितरण गर्दैछौँ भनेपछि हामीले एउटा कार्यविधि बनाऊ भन्यो र त्यो कार्यविधि तयार गरिसकेपछि पन्चानब्बे वर्षभन्दा माथिका आमाहरूलाई राम्रोसित लालन पालन गरेका परिवारहरूलाई सम्मान गर्ने भन्ने एउटा दायरा तयार गरियो र अर्को दायरा पोखराका तेत्तिसवटा वडा मध्ये छवटा अक्ष कसले तेत्तिसजनालाई सम्मान गर्न त पुग्दैन र हामीले अर्को के पनि बनायौँ भनेदेखि जुन ओडाका मनकारीहरूले शुभेच्छुक शुभचिन्तकहरूले अक्षय कोष राख्नु भएको छ त्यही ओडाका आमाहरूलाई नै राम्रोसित लालन पालन गर्नेहरूलाई हामीले पुरस्कृत गरौँ भन्ने दुईवटा मुख्य आधार तय गऱ्यौँ र त्यो आधार तय गरेपछि हामीलाई अहिले रेडियोमा आमा कोष स्थापना भएका छवटा अक्षय कोषमध्ये जसमा वडा नम्बर चार वडा नम्बर छ वडा नम्बर चौध र वडा नम्बर सोह्रबाट अक्षय कोषहरू स्थापना भएका थिए र त्यसले हामीलाई केही राहत प्रदान गर्यो हामी त्यसका लागि अहिले तिनै तहको सरकार छ स्थानीय सरकारसित हामी समन्वय गऱ्यौँ वडा कार्यालयबाट हामीहरूले त्यहाँ भएका ज्येष्ठ नागरिकहरूमध्येका सूचीहरू माग्न गयौँ त्यो हिसाबले हेर्दाखेरि यी वडामा मात्रै पनि ठुलो सङ्ख्यामा हामीहरूलाई नामावली आए अब यो सोह्र नम्बरबाट त एघार सय सन्ताउन्नजना ज्येष्ठ नागरिक हुनु हुनुहुँदो रहेछ त्यो सबैको लिस्ट उपलब्ध गराइदिनु भयो हामीलाई अब एकजना मान्छे छान्नु थियो त्यो एघार सय सन्ताउन्नजना मध्येबाट हामीले पन्चानब्बे वर्ष कटेका कतिजना हुनुहुन्छ भनेर फेरि छुट्यायौँ यस्तै हिसाब किताबले चौध नम्बरबाट छ नम्बरबाट र चार नम्बरबाट हामीले हामीले तय गरेको मापदण्डका आधारमा उन्नाइसजना आमाहरूलाई पहिलो चरणमा प्रारम्भिक सूची प्रकाशन गरेपछि छनौट गरिसकेपछि हामी ती उन्नाइसवटै आमाहरूका घरमा भेट्न गयौँ कतिपय सन्दर्भहरू टेलिफोन सम्वाद गर्दैखेरि पनि त्यही सम्वादबाट पनि हामीले केही आकलन गऱ्यौँ भने कतिपय परिवारमा अधिकांश परिवारमा हामी घरमै पुग्यौँ र घरमै पुगेर घर उहाँहरूको पुगे अवस्था हेरेर बुझेर अनि हामीले तय गरेको एउटा फर्म थियो त्यसलाई भरेर लिएर आएर हामीले छजना आमाहरूलाई मात्रै छनौट गऱ्यौँ र आमा अवार्ड भनेर हामी उन्नाइसजनाको घरमा गर जाँदै गर्दाखेरि कतिपय आमाहरूले उहाँका अभिभावकहरूले केले सम्मान गर्ने हो नि बाबु भन्ने कुराहरू पनि भन्नुभयो र त्यो शब्दले मलाई लगभग दुई दिनसम्म स्टार्ट गरिरह्यो र एउटा वाक्य मैले कस्तो खालको वाक्य तय गर्ने होला यो केले सम्मान गर्ने हो भन्नेहरूका लागि अलिकति त्यही शब्द नै भरिपूर्ण होस् न भन्ने हिसाब किताबले हामीले त्यो कार्यविधिको सुरुको प्रस्तावनामा जननी, जननी तथा जन्म भू भूमिप्रतिको समर्पण र सम्मानको तुलना भौतिक वस्तुसँग हुन सक्दैन तापनि स्तुत्य कार्यर कार्य गरेर समाजका आदर्श पात्र र प्रेरणाका स्रोत बन्न पुगेका आमाको सम्मानका खातिर रेडियो जननी नब्बे पोइन्ट छ मेगाहाजद्वारा आमा अवार्ड कार्यविधि दुई हजार असी तय गरिएको छ भने यो एउटा वाक्यांश राखिसकेपछि उहाँहरूले वा सोधेका प्रश्नहरूले मलाई अलिकति भए पनि सहानुभूति प्रदान गर्छ यो वाक्यले भन्ने मलाई लाग्यो र यसरी हामीले छनौट गर्दै गर्दाखेरि हामी चार नम्बर वडामा उमादेवी गोथाजुज्यू यहाँ आउनुभएको छ उहाँलाई उठ्थिनका लागि म अनुरोध गर्दछु उहाँ अविवाहित हुनुहुन्छ पन्चानब्बे वर्षको हुनुभएको छ र उहाँलाई अहिले रिता श्रेष्ठजी र प्रकाश मानजीले स्याहार सुसार गरिरहनु भएको छ रिताजी र प्रकाशजीलाई पनि उठिदिनका लागि म निवेदन गर्दछु <laughs> र यो वडा नम्बर चारमा का समाजसेवी व्यक्तित्व सरिता शेरचन्द आमा अवार्डका नाममा राखिएको यो अक्षय कोषबाट आज उहाँ विभूषित हुँदै हुनुहुन्छ मान्छे धनले धनी कोही पनि हुँदैन मन हुनेहरूले गर्ने हो सामाजिक सेवा र सत्कर्म भनेको हामी अहिले यस्तो गन्जागोलमा बाँचिराखेका छौँ म आफैले आफैलाई हेर्दै गर्छु नेपालीको सरदर औसत आयुमध्ये मैले आधा बाँचिसकेँ अब बाँकी रहेको आधा आयु भनेको म अठार वर्ष जति बाँच्छु त्यो अठार वर्षमा पनि नौ वर्ष त म सुतेर नै जाने हो बाँकी रहेको नौ वर्षमा यो समाजका लागि यो जननी र जन्मभूमिका लागि म के गर्न सक्छु मैले के गर्न मेरो योगदान के हो भनेर हामीले जीवन जिउनीको कला सिकेर बाँच्न सकेका छैनौँ कि भन्ने घरिघरि मलाई आत्मबोध हुन्छ हुन त यो मेरो कमजोर मानसिकताको परिणति पनि हुनसक्छ यसलाई यहाँहरूले त्यसरी पनि लिन सक्नुहुन्छ तर सत्य के हो भने असफल गौतम जन्मिँदाखेरि नाङ्गै जन्मिएको थियो आज यो मञ्च अगाडि यो सभ्य र भव्य समारोहका अगाडि आएर यसरी बोल्दै गर्दाखेरि यो जननी र जन्मभूमिले मलाई यत्तिको बनाएको हो नि त यसका लागि मेरो योगदान के छ त भनेर कमसेकम एक मिनट मात्रै हामीले सोच्यौँ भने पनि हामीले जीवन जिउनुको कला बल्ल सिक्यौँ भन्ने जस्तो मलाई लाग्छ त्यसैले गर्दा यो जीवन जिउने कला सिकाउने अभियानमा रेडियो जननी लागेको छ एकपटक जोरदार तालीले सम्मान गरिदिनका लागि अनुरोध गर्दछु संयोजक प्रतिभा छनौटको समितिको संयोजक बनाइनु पनि अहिलेको परिस्थितिमा विभिन्न टिका टिप्पणीहरू हुने गर्छन् देशको माउ नीति मानिएको राजनीति यति राम्रो व्यवस्था कार्यक्रम आउँदाखेरि पनि कार्यान्वयनको अवस्था फितलो छ मलाई माफ गर्नुहोला तपाईँहरू हरेक पार्टीहरूमा आस्था राख्नुहुन्छ विभिन्न भातृ सङ्गठनका शुभेच्छुकहरू हुनुहुन्छ र म पनि यो राष्ट्रको एउटा सचेत नागरिक हौँ र तपाईँहरूलाई भोट हालेर जनताको जनप्रतिनिधि जनता बनाएर पठाएको तर राज्यमा अहिले के भएको छ राज्य व्यवस्था र रा राज्य भनेको सिनो र गिद्ध जस्तो भएको छ त्यो हाम्रा लागि र हाम्रा बाँकी रहेका सन्ततिहरूका लागि पनि निकै दुःखद सन्दर्भ हो भन्ने मलाई लाग्छ र यी सम्मान र पुरस्कार अवार्ड वितरणका सन्दर्भमा पनि त्यस्तै त्यस्तै व्यतिथिहरू छन् त्यसलाई ते... ते... चिर्नका लागि पनि असफल गौतमसँग चुनौती थियो र त्यसैले हामी प्रत्येक उन्नाइसजनाका घर घरमा पुग्यौँ र छ नम्बर वडाबाट हामीले सातजना आमाहरूलाई फेला पाऱ्यौँ जो तिरानब्बे वर्षदेखि छ्यानब्बे वर्षसम्मका हुनुहुन्थ्यो जसमध्ये हामीले असली लामी छानेलाई लक्ष्मी भट्टराई अवार्ड गर, प्रदान गर्दैछु आमालाई एकचोटि उठ्तिनका लागि म निवेदन गर्दछु उहाँ पन्चानब्बे वर्षको हुनुभयो र अझै पनि त्यो घरमा जाँदा मलाई यति पुलकित भए कि जनकवि केसरी धर्मराज थापाका गीतहरू कण्ठस्थ सुनाउनुहुन्छ उहाँ स्वर मिठो स्वर छ र यसै गरी अर्को छ नम्बरकै पन्चानब्बे वर्षीय आमा नन्दकली पौडेललाई हामी गम्भीरा भट्टराई अवार्ड प्रदान गर्दैछौँ नन्दकली पौडेल आमाको परिवार कहाँ हुनुहुन्छ अगाडिको रोमा आसन आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु यसै गरी छ्यानब्बे वर्ष के अगाडि आइदिनका लागि अनुरोध गर्दछु छ्यानब्बे वर्ष के सुकमाया सुनार्ने जो आफ्नै छोरीसँग बसिरहनु भएको छ र उहाँलाई हामीले विष्णु माया भट्टराई अवार्ड वितरण गर्दैछौँ र यसै गरी छ नम्बरमा तिनवटा अवार्डहरू किन दिन थाल्यो भन्ने लाग्न सक्छ हामीले जुन ओडाले स्थापना गरेको अवार्ड हो त्यही वडाका आमाहरूलाई मात्रै दिनुपर्छ भन्ने कार्यविधि बनाएका छौँ यी ज्येष्ठ आमाहरू हुनु भनेको आमाको लालन पालन पोषण गर्नु भनेको संस्कार सिक्नु हो संस्कृति सिक्नु हो सभ्यता सिक्नु हो हामी पछिल्लो पुस्ताहरू मैले त नगरौँला तर मेरा उत्तराधिकारीहरूले भोलि घरमा जर्मन सेफड पालेर आमाहरूलाई वृद्धाश्रम लगाउने गर्दैको अहिलेको संस्कारको सिको नगर्लान् भनेर म भन्न सक्दिनँ यस्तो दर्दनाक अवस्थामा यी नब्बे वर्षका पन्चानब्बे वर्षका एक सय एक वर्षका आमाहरूको पालन पोषण भनेको चान्चुने कुरा होइन हजुर यसैले गर्दाखेरि पनि यो कार्यक्रमको महिमा र महत्त्व आफैमा पनि सुनौला अक्षरले लेखिएको ले छ र त्यो सुनौला अक्षरले लेख्ने ले साँच्चै ले बस्न पाउनु पनि मेरा लागि गौरवको विषय हो भन्ने मैले ठानेको छु चौध नम्बरबाट हामीले चारजना आमाहरू भेट्यौँ र जो अन्ठानब्बे वर्षको हुनुभयो अहिले नागरिकताको हिसाबले कतिपय आमाहरूको उमेर जन्मको हिसाब किताबले एक सय सात वर्ष पुगे सा पनि नागरिकता नागरिकताका हिसाब किताबले कोही पन्चानब्बे कोही सन्तानब्बे कोही उनान् सय मात्रै हुनुहुन्छ र मन्दरा गुरुङ सेनी जसलाई हामी चन्द्रमाया कार्की अवार्ड वितरण गर्दैछौँ आमालाई अगाडि हुनुहुन्छ उठ्तिनका लागि म निवेदन गर्दछु र बाँकी रहेको सोह्र नम्बर सोह्र नम्बरका मैले भने सोह्र नम्बरमा एघार सय सन्ताउन्नजनाको सूची आयो हामीलाई र त्यो मध्येबाट हामीले छजनाको छनौट गर्यौँ त्यो छजना छनौट गर्नका लागि कोषका संस्थापक महेन्द्रजीले हामीलाई सहयोग गर्नुभयो एकपटक महेन्द्रजीका लागि ताली बजाइदिनु म अनुरोध गर्दछु र हामीले त्यहाँबाट चित्रकुमारी थापालाई आज हामी रुखमाया थापा अवार्डले विभूषित गर्दैछौँ जो सय वर्षको हुनुभएको छ यसरी उमेरका हिसाब किताबले पन्चानब्बे छ्यानब्बे र सय वर्षका आमाहरूलाई लालन पालन गरेर बसिरहनुभएका यी परिवारहरूले संस्कार सिक्नु भएको छ सभ्यता सिक्नु भएको छ हामी अहिले समयको परिवर्तनसँगै परिवर्तित हुने श्रृङ्खलामा छौँ र यति धेरै परिवर्तित हुन थाल्यौँ कि आँगनमा भएको तुलसीको मोठ बाटेर रा। मासेर हामीहरूले घर छेउका चौताराहरू मासेर हामीले प्लास्टिकका रुखहरू सजाउन लालायित भएका छौँ यो हाम्रा लागि लाभदायक र स्वास्थ्यकर विषय अवश्य पनि होइन यो दृष्टान्त दिनुको उद्देश्य पनि मेरो एउटै मात्र हो कि यी आमाहरूलाई जो हाम्रा आमा भनेका जसको योगदान यो भौतिक वस्तुसँग तुलना गरेर सकिँदै सकिँदैन उहाँहरूले सिकाएको शिक्षा संस्कार सभ्यता संस्कृति यस्ता आमाहरूलाई वृद्धाश्रममा पालेर जर्मन सेफड पार्ने परिवारहरूका लागि गतिलो झापड हान्नका लागि पनि रेडियो जननीले स्तुत्य कार्य गरेको छ त्यसका लागि यो सम्पूर्ण टिमलाई आभार प्रकट गर्दछु बोल्न लाग्यो भनेदेखि त म जति पनि बोल्न सक्छु किनभने हामी निर्धारित समयभन्दा ढिलो कार्यक्रम सुरु गरेका छौँ त्यसैले गर्दा अब कति पनि ढिलो नगरिकन यो अवसरका लागि आयोजकलाई आभार प्रकट गर्दै र यी प्रतिभा छनौटका सन्दर्भमा यहाँहरूका परिचयहरू यहीँ छन् अहिले उद्घोषकज्यूले भन्नुहुनेछ पढ्नुहुनेछ र मलाई यो अवसर दिनुभयो र हामीले हाम्रो यो तिन सदस्यीय समितिले जुन प्रतिभाहरू छनौट गर्यो निष्पक्ष रूपमा मैले अघि भनिसकेँ त्यो फेरि वाक्यांश दोहोऱ्याउन आवश्यक छैन हामी सत्य र तथ्यको आधारमा असफल गौतमले गरेको काममा आफ्नो पसिनामा पौरख पसिनामा पौरखमा र पाखुरामा गर्व गर्ने व्यक्ति हुँ त्यसैले गर्दा यी मेरा तिनवटा कामहरूमा व्यथित हुनु हुँदैन अहिले देशमा बिग्रेको नीतिले गर्दाखेरि एक थरी लोकतान्त्रिक काङ्ग्रेस अर्को थरी प्रगतिशील काङ्ग्रेसका जस्ता गतिविधिहरू असफल गौतमले गर्दैन यो देशमा मैले कम्युनिस्टहरू त देख्दै देख्दिनँ हामी भन्ने बेलामा कम्युनिस्ट भन्छौँ म आफै पनि राजनीतिशास्त्रको विद्यार्थी मैले पढेको त विश्वविद्यालयको पाठ्यक्रम गलत परेछ कि जस्तो लाग्छ त्यस्तो अवस्थामा ती व्यतिथितहरू यो अवार्डमा देखिए छैन भन्ने मैले अपेक्षा गरेको छु र त्यसलाई त्यही रूपमा लिइदिनु हुनेछ भन्ने पनि कामना गर्दै बिदा हुन्छु धन्यवाद पर्छ छोरा छोरीकै काखमा आमा बुवा हुनुपर्छ र ज्येष्ठ नागरिकहरूलाई सधैँ सम्मान हेरचाह केयर गर्नुपर्छ भन्ने उद्देश्य पनि रेडियो जननीले लिएको छ जननी नामै जननी रहेको छ र यो हाम्रो आमा अवार्ड कार्यक्रमलाई जुन अक्षय कोष राखेर रा हामीलाई साथ दिनुभएको छ उहाँहरूलाई म अगाडि आइदिन हुनका लागि एकचोटि अनुरोध गर्न चाहन्छु अक्षय कोष दाताहरू हुनुहुन्छ चन्द्रमाया कार्की हुनुहुन्छ उहाँ उनासे वर्षीय हुनुहुन्छ वडा नम्बर चौधमा बस्नुहुन्छ आफ्नै नाममा उहाँले यो अवार्ड स्थापना गर्नुभएको छ उहाँको बुहारी मन्जु कार्की पनि यहाँ हुनुहुन्छ म उहाँलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा अक्षकोशदाताहरूलाई माला लगाएर सम्मान गरिदिनु हुनका लागि हाम्रा सञ्चालक निर्मला भण्डारी र स्वस्ति भट्टराईलाई पनि म अनुरोध गर्न चाहन्छु यसै गरी महेन्द्र थापाज्यू पनि हामी माझ हुनुहुन्छ म उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु उहाँको धर्मपत्नी सरु ले पनि हाम्रो रेडियो जननी नाइन्टी पोइन्ट सिक्सलाई निकै साथ सहयोग प्रदान गर्दै आइरहनु भएको छ यति बेला उहाँ जापानमा हुनुहुन्छ म उहाँको यही मञ्चबाट उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु त्यसै गरी हिन्दू भट्टराई थापाज्यू हुनुहुन्छ उहाँको ठुलो छोरी सरु पर कान्छी छोरी बाहिर हुनुहुन्छ उहाँ हिन्दू थापा भट बत, हिन्दू भट्टराईज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु त्यसै सीता थापा हुनुहुन्छ म उहाँलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी मदन भट्टराई हुनुहुन्छ उहाँले आफ्नो आमाको नाममा अक्षय को कोष राख्नुभएको छ हाम्रो आदरणीय हिरा भट्टराईज्यूको उहाँ श्रीमान हुनुहुन्छ सधैँ साथ सपोर्ट र हौसला दिएर आज यो एउटा रेडियोमा नेतृत्व गर्ने परिकल्पना गर्ने वातावरण उहाँले तयार गर्नुभएको छ म उहाँलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु साँच्ची भन्यो भने एउटा महिला अगाडि बढ्नका लागि जब पुरुषको साथ हुन्छ ती पाइलाहरू निर्धक्क अगाडि बढ्छन् र सफल हुन्छन् यसैको एउटा उदाहरणको पात्र पनि हुनुहुन्छ आदरणीय मदन भट्टराईज्यू यसै गरी सीता भट्टराई भण्डारीज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु लक्ष्मी भट्टराई बोहरा उहाँको छोरा राजन भण्डरा भट्टरा भण्डारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु हाम्रो अक्षकोश दाताहरू हुनुहुन्छ सविता शेरचन हाम्रो रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको सञ्चालक पनि हुनुहुन्छ उहाँलाई आइरहेका छौँ सम्मान कार्यक्रममा लेखिएको छ पहिलो आवाज उद्यमशीलताको लागि दोस्रो आवाज स्वतन्त्रताको लागि र तेस्रो आवाज समानताका लागि भन्ने उद्घोषका साथ सञ्चालित रेडियो जननी का जननीमा मकारी शुभेच्छुक द्वारा स्थापित आमा अक्षय कोषबाट एक सय चौधौँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आमा अक्षय कोष कार्यविधि दुई हजार असी बमोजिम पोखरा चौध छिने डाँडा निवासी असल आमा मध्येकी तपाईँ श्री मन्दरा गुरुङ सेनीको पालन पोषणमा भएकी बुहारी विष्णुमाया गुरुङ र छोरा नन्दजङ गुरुङलाई चन्द्रमाया कार्की आमा अवार्ड दुई हजार असीसहित यो सम्मान पत्र प्रदान गरिएको छ म उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनाका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनु हुनाका लागि अक्षय र हाम्रा प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु हजुर यति बेला हामी चन्द्रमाया कार्की आमा हौडाका लागि मन्दरा सेनी बोकरा चौधलाई सम्मान गरिरहेका छौँ कृपया सम्पूर्णले ताली तालिम बुझाइदिनु होला

असली सरी असली आ लामी छानेको पालन पोषणमा कि छोरी पार्वती थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु सम्मान गर्न गइरहेका छौ कृपया उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र <स्थाथा> यसै गरी सम्मान कार्यक्रमलाई म जोड्न चाहन्छु आमा अक्षकोष कार्यविधि दुई हजार असी बमोजिम पोखरा छ बैदाम निवासी असल आमा मध्येकी तपाईँ श्री सुकमाया सुनानीको पालन पोषणमा भएकी छोरी मुरली सुनारलाई विष्णुमाया भट्टराई आमा अवार्ड दुई हजार असी सहित यस सम्मान पत्र प्रदान गरि गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु छोरी मुरली सुनार सुकमाया सुनको पालन पोषणमा खटिनु भएकी छोरी मुरली सुनारलाई विष्णुमाया भट्टराई आमा अवार्ड दुई हजार असी सहित यो सम्मान पत्र प्रदान गर्न लागि छ कृपया उहाँलाई पनि म अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु यसै गरी म सम्मानलाई जोड्न चाहन्छु आमा अक्षय कोषबाट एक सय चौधौँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आमा अक्षय कोष कार्यविधि दुई हजार असी बमोजिम पोखरा छ बैदाम निवासी असल आमा मध्यी तपाईँ श्री नन्दकली पौडेलको पालन पोषणमा खटिनुभएकी बुहारी तारा पौडेल र छोरा कृष्ण प्रसाद पौडेललाई गम्भीरा भट्टराई आमा अवार्ड दुई हजार असी सहित यो सम्मान पत्र प्रदान गरिएको छ कृपया उहाँहरूका लागि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु यो एउटा गर्विलो क्षण पनि हो आफ्नो आमालाई राम्रोसँग पालन पोषण गर्ने छोरा छोरी चौ बुहारी आज सम्मानित हुनुभएको छ यो एउटा राम्रो संस्कारको सुरुवात पनि हो पछिल्लो समय हामीले जे जस्ता दृश्यहरू देखिरहेका छौँ यसलाई हटाउनुपर्छ र आमा बुवाप्रतिको माया ममता र स्नेहलाई चाहिँ जोगाउनुपर्छ भन्ने एउटा सन्देश पनि यो अवार्डले बोकेको छ म गम्भीरा भट्टराई आमा अवार्ड दुई हजार असीका लागि हार्दिक अनुरोध गर्न चाहन्छु बुहारी तारा पौडेल र छोरा कृष्ण प्रसाद पौडेलज्यूलाई सँगै म अर्को अवार्डलाई जोड्न चाहन्छु आमा अक्षकोष कार्यविधि दुई हजार असी बमोजिम पोखरा सोर थोक बाटुले चौ निवासी असल आमा मध्येकी तपाईँ श्री चित्रकुमारी थापाको पालन पोषणमा खटिनु भएकी बुहारी सावित्री देवी छो थापा र छोरा तिर बहादुर थापालाई रुखमाया थापा आमा अवार्ड दुई हजार असी सहित यो सम्मान पत्र प्रदान गरिएको छ कृपया उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु र कृपया जोरदार ताली बजाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु प्रमुख अतिथि हुनुहुन्छ माननीय प्रकाश बराल गण्डकी प्रदेशका सांसद हुनुहुन्छ र हिरा भट्टराई संरक्षक अध्यक्ष हुनुहुन्छ आमा अक्षय रेडियो जननी नाइन्टी पोइन्ट सिक्सका र यसका संयोजक हुनुहुन्छ प्रतिभा छनौट समितिका असफल गौतमज्यू पत्र प्रदान लागि पनि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु रिता श्रेष्ठ र प्रकाशमान श्रेष्ठलाई देवी गोथाजुको पालन पोषणमा खटिनुभएका रिता श्रेष्ठ र मान श्रेष्ठलाई सरिता शेरचन्द आमा अवार्ड दुई हजार असीसहित यो सम्मान पत्र प्रदान गरिएको छ म उहाँहरूलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्मानित व्यक्तित्व अक्षय कोष दाता र सम्मान ग्रहण गर्नुहुने सम्पूर्णलाई र ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु आज शिवरात्रिको दिन पनि रहेको छ यहाँहरू धेरैको व्रत पनि रहेको छ कार्यक्रममा लामो समयसम्म बस्ने यहाँहरूको पक्कै पनि मुड छैन हामीले यसलाई पनि मध्यनजर गरिरहेका छौँ अब भने छोटो मिठो शुभकामना मन्तव्यका लागि म जिल्ला सहकारी सङ्घका अध्यक्ष सावित्री कोइरालाज्यूलाई एकदमै छोटो यसैबीच देवकुमारी हिराचन हाम्रो रेडियो जननी नाइन्टी ट्वेन्टी सिक्सका सञ्चालक हुनुहुन्छ उहाँको आगमन भएको छ उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु चाहन्छु र छोटो कृपया छोटोमा आफ्नो शुभेच्छा मात्रै प्रकट गरिदिनु हुनका लागि जिल्ला सहकारी सङ्घका अध्यक्ष सावित्री कोइरालाज्यूलाई अनुरोध गर्दछु धन्यवाद कार्यक्रम ज्यू आज यस जननी जन्मभूमि स्वर्ग स्वर्गद्वार गरिएसी गरिएमी गरिएसी महिलामा लगानी सभ्य र समन्नत समाजको थालनी भन्ने जुन यो स्लोगन स्लोगनसहित पहिलो आवाज उद्यमशीलताको लागि दोस्रो आवाज स्वतन्त्रताको लागि र तेस्रो आवाज समानताको लागि एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस महिला दिवस सामाजिक विकासका लागि महिला उद्यमशीलता एवं जननी सम्मान कार्यक्रममा सभाध्यक्षता गर्नुहुने सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू मञ्च आसिन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न तह र तबकामा रहनुभएका मित्रहरू यसै गरी आज सम्मानित हुनुभएका सम्मानित आमाहरू उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म जिल्ला सहकारी सङ्घ कास्कीको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु सर्वप्रथम त जिल्ला सहकारी सङ्घलाई जुन यस महान कार्यमा सरिक बनाएर आफ्नो केही भनाइ राख्ने अवसर दिनुभएकोमा जननी जुन यो आयोजक समितिलाई जननी रेडियो जननीलाई एकदम हार्दिक धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु र आज जुन एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर हाम्रा जुन महिला दिदी बहिनीहरूले महिला आमाहरूले गर्नुभएको त्याग आफ्नो परिवारमा आफ्नो समाजमा आफ्नो राष्ट्रको लागि जुन यो त्याग गर्नुभएको छ र आज सम्मान गर्नुभएको छ यसको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु वास्तवमा भनियो भने यो मार्च आठका दिनमा विश्वभरि महिलाहरूले महिलाहरूको सम्मान अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिन्छ यो म, दिन महिलाहरूले त्याग गरेको र त्याग गरेको दिन नारीहरूको सम्मानमा मनाइने गरिने यो नारी दिवस हो र हामीले यहाँ नारी दिवस मनाइरहँदा हाम्रा गाउँका चेलीबेटीहरू अस्ति मात्र हामीले सुनेका छौँ कति नारीहरू जुन बच्चाहरू बलात्कृत भएका छन् अझै पनि हामी रुकुम रोपातिर जानियो भने नारीहरूको स्थिति अझ निकै दयनीय अवस्था छ हामी जसरी यो नारी दिवस हामी यो जुन अहिले यसरी मनाइरहेको छ गाउँमा जानियो भने महिला दिदीबहिनीहरूले अझ पनि त्यो नाम्लो डोको जुन बाल बच्चा काखमा चेपेर दाउरा घाँस गरेर त्यो दयनीय अवस्था देख्दाखेरि अझै पनि नारी दिवस मनाउने कसरी हो भन्ने अवस्थामा आइरहेको छ तसर्थ यस्ता कार्यक्रमहरू फेरि पनि आयोजना गरेर यो जुन यहाँ मात्र सीमित नभएर ठाउँ जुन दुर्गम स्थितमा दुर्गममा पनि यो आवाज बुलन्द पार्नको लागि म यो जननी रेडियो नेपाललाई फेरि पनि म अनुरोध गर्छु आफ्ना जुन यो नौ सय छ रेडियो जननी नब्बे दशमलव छबाट जुन यो बुलन्द आवाज गरेर गाउँका महिला दिदीबहिनीहरूलाई पनि स्वतन्त्रता अझ पनि समाजको लागि केही गरुन् अझ पनि महिला दिदीबहिनीहरू अगाडि बढुन् अझ पनि हामी के छ भने महिला दिदीबहिनीहरू अगाडि बढ्न लजाउने अवस्था छ अझै पनि हामी डराउने अवस्था छ घरबाट निस्कन पर् निस्कन हामीलाई आफ्नो श्रीमानसँग सोध्नुपर्ने अवस्था छ एउटा आफ्नो घरका भैँसी बाख्रा बेच्नु पर्दा हामीलाई श्रीमानको जुन उहाँको चाहिँ अनुमति लिने अवस्था छ हामी आफै बाख्रा विभिन्न सिपमूलक तालिमहरू गरिरहेका हुन्छौँ विभिन्न कार्यक्रमहरू गरिराखेका हुन्छौँ र हामीले जुन एउटा सहकारीबाट अनुदान सहकारीबाट लोन ल्याएर केही कार्यक्रम गरिरहेका छौँ भैँसी पालन गरिरहेका छौँ तरकारी गरिरहेका छौँ भने त्यो बेच्नलाई एउटा बाख्रा पाठाको पनि त्यो मूल्य हामी आफूले गर्न सकिँदैन त्यस कारण हामीले अनुमति मार्नुपर्ने स्थिति छ त्यस कारण अब महिला स्वतन्त्रताको लागि महिला यो हिंसा वञ्चित गर्नको लागि हामीले बुल बुलन्द आवाज उठाउनु पर्ने हुन्छ भन्दै छोटो छोटो भन्ने राख्नुपर्छ धेरै बोल्न समय पनि अभाव छ त्यस कारण जुन यो कार्यक्रम राखिदिनु भयो यसको लागि हार्दिक धन्यवाद दिँदै आजको यो एक सय नारी दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भाइ अन्त्य गर्छु धन्यवाद अब आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि प्राध्यापक डाक्टर दुर्गा देवकोटा हुनुहुन्छ प्राकृतिक स्रोत व्यवस्थापन कलेज पुरुञ्चोर क्याम्पस प्रमुख हुनुहुन्छ यो हाम्रो लागि गर्विलो क्षण पनि हो पछिल्लो समय महिलाहरू विभिन्न नेतृत्वमा पुग्दै गर्नुभएको छ र उहाँहरू हाम्रो आइडल पनि हुनुहुन्छ उहाँलाई पनि एकदमै सानो छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्दछु एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कार्यक्रमको आयोजना गर्ने रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको आयोजक समूहलाई म धेरै धन्यवाद दिन चाहन्छु यस सभाका सभा अध्यक्षज्यू त्यसै गरी प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महिला तथा सजन वृन्दहरू वास्तवमा मैले आज अचम्म लागिराखेको छ मलाई अघिसम्म केही पनि थाहा थिएन यहाँ कार्यक्रम हुँदैछ भन्ने कुरा अलिकति हिजो बेलुका छुसुको सुनेको थिएँ हाम्रो चाहिँ आजको सभापतिज्यूले चाहिँ म्याडमलाई पनि लिएर आए हुन्छ भन्नुभएको छ कतैबाट थाहा पाएँ मैले अनि ल ल ठिक छ भन्दा कुद्दै आएँ म अनि हुँदाहुँदै यो ठाउँमा आएर दुई शब्द बोल्ने मौका पनि पाएको हुनाले म असाध्यै सम्पूर्णमा धन्यवाद दिन चाहन्छु म खास गरी मेरो अब धेरै समय छैन भन्ने सुनेको छु होइन तर पनि मेरो आफ्नो थोरै परिचय दिन चाहन्छु म यहाँ कसरी आइपुगेको छु भनेर म वास्तवमा रामपुरको कृषि वन विज्ञान विश्वविद्यालयको प्रोफेसर हो विशेष कारणले दुई तिन वर्षदेखि म पोखराबाट रामपुर आउजाउ गरिरहेको थिएँ मेरो श्रीमान यही गण्डकी विश्वविद्यालयको भिसी भएको हुनाले अनि र अहिले चाहिँ अब नौ दस महिना भयो पुरनचोर कृषि कलेजको प्रमुख रूपमा काम गर्न पाएको छु र यो आजको यो दिन यति गर्विलो लाग्छ मलाई कि म पनि एउटा किसानको छोरी र बुहारी पनि भएको हुनाले र अहिले आएर यति सङ्घर्ष गरेर चाहिँ प्राध्यापक भएर एउटा विश्वविद्यालयको चाहिँ एउटा चाहिँ हिस्सेदार भएर धेरै विद्यार्थीहरूलाई पठन पाठन गर्ने उच्च भविष्यको लागि चाहिँ उनीहरूलाई सघाउने ठाउँमा आएको हुनाले विशुद्ध अघि हाम्रो चाहिँ गौतमजीले भन्नुभएको असफल गौतमजीले भन्नुभएको जस्तै ममा पनि कुनै पनि राजनीतिक द्वेष प्रतिभाव केही पनि छैन यो अहिलेको नयाँ संरचनामा होइन नेपालमा राजनीति रूपबाट म अलग छु भनेर भन्न पाउँदा पनि मलाई असाध्यै खुसी लाग्छ किन भन्दा यसरी चोखो भएरै बस्न पाइएको छ भावना त होला तर भावना हुँदै पनि देखाउनुपर्छ छताछुलो भन्ने छैन हामी महिलाहरूले पुरुषहरूले कसैले पनि त्यो गर्नु हुँदैन तर यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा महिलाहरूले गर्न नसक्ने भन्ने केही पनि छैन सब कुरो सम्भव छ असम्भव भन्ने कुरो मूर्खको डिफेटमा पनि हुँदैन क्या त्यसले गर्दा हामीले धेरै दुःख गरेका छौँ कतिले अवसर पाइएको छ कतिले अवसर पाएको छैन त्यो अवसर नपाउनुको पछाडि पनि परिवारको सहयोग नभएर हो कि जस्तो लाग्छ मलाई त्यसले गर्दा मैले प्लस टू पढेर मात्रै म विवाह गरेको हो बच्चा बच्ची दस वर्षको फरक हुँदा दुईवटा बच्चा जन्माएर पनि म यो ठाउँमा आउन सक्यौँ भने हामी महिलाहरूले आउन नसक्ने भन्ने केही पनि छैन के सकिन्छ तर त्यसमा परिवारको साथ सहयोग चाहिन्छ चा। यो एउटा चाहिँ मूल मन्त्र हो परिवार नभइकन परिवारको सहयोग भएन भने हामी अगाडि बढ्न सक्दैनौँ त्यसले गर्दा हामीहरू सबै सक्षम छौँ असफल भन्ने कुरो केही पनि हुँदैन एउटा कार्यक्रममा मेरो श्रीमानले उहाँ असफलजीलाई तपाईँको नाम कसरी यो भयो भनेर सोध्नु भएको थियो क्या त्यो रेड क्रसको कार्यक्रममा सँगै थियौँ तर नाम कसरी भयो थाहा भएन तर उहाँ धेरै सफल लाग्छ क्या मलाई चाहिँ दुई चारपल्ट भेट्याएको छु होइन त्यसले गर्दा हामी सबै सफल हुन हुनसक्छौँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरौँ त्यसले गर्दा असफल भन्ने हुँदैन हामीहरू एकले अर्कालाई सघाउँ कि कतै कतै सुनिन्छ महिलाको शत्रु महिला त्यो हुन भएन हामीहरू किन भन्दा मैले जति दुःख पाएँ हिजो अहिले मैले मेरो बुहारीलाई दु दिनुपर्छ भन्ने मान्यतामा अझै पनि गाउँतिर गयो भने हामीले यदा कता देखिन्छ हामीले कति दुःख पायौँ त्यो दुःख अब दिनु हुँदैन अबका महिलालाई यिनीहरूलाई सहयोग गर्नुपर्छ हरेक क्षेत्रबाट भन्ने कुराहरू हामीले मनन गर्नुपर्छ महिलाहरूकै हातमा छ यी कुराहरू र त्यसमा पुरुषले सहयोग गर्नुपर्छ मेरो भनाइमा चाहिँ त्यसले गर्दाखेरि हामीहरू अब यसरी चाहिँ यहाँ सम्मान गर्नुभएको छ यो पनि सम्मान गर्ने ग्रुपमा पनि हाम्रो चाहिँ जी सभापतिज्यूकै अलिकति परिवारबाट भएको हो कि जस्तो मैले अलिअलि बुझेँ आइबीबी रङ होइन त्यसले गर्दा हामी सबैले सहयोग गर्न सक्छौँ मैले यो रेडियोको बारेमा मलाई थाहा थिएन वास्तवमा रेडियो अति सुन्छ हामी कालिकै आफै नै फलो गर्छौँ पोखरा आएर नि किन भन्दा हाम्रो त्यही बानी पर्या छ अब आजको दिनबाट यो यो रेडियो जननीमा पनि म अलिकति समावेश हुन्छु कि भन्ने मलाई लाग्छ भित्री ला रूपबाट म बुझ्छु के कसरी चाहिँ सहयोग गर्न सकिन्छ हामीले व्यक्तिगत रूपबाट भन्ने मलाई लागेको ला छ म पनि यो टिममा अब कति वर्ष बस् बाँचिन्छ होइन बाँचुञ्जेल एउटा चाहिँ भित्र मनमा कुनै पनि दोष नराखी गऱ्यो भने हामीले जे पनि गर्न सकिन्छ सा। संसारको कुनै कुनामा पनि रहेर हामीले कुनै कसैलाई सहयोग गर्न सकिन्छ भने नेपालमै बसेर एउटै भूगोलमा बसेर म पनि गण्डकी प्रदेशिकै मान्छे हो म मा गोर्खा जिल्लामा जन्मेको बिहापन तय भएको मान्छे भएको हुनाले पोखरा मेरो लागि टाढा हुँदैन म यो रेडियोसँग पनि आबद्ध हुन्छु त्यो पनि एउटा प्रतिबद्धता जाहेर गर्छु र हामी सबैले अब आज यहाँ जति भेटभाव छौँ नि हामी सबैले सबैलाई चिन्ने प्रयास गरौँ चिनियो भने के हुन्छ सहयोग साथ पनि पाइन्छ र आफूले पनि सहयोग दिन सकिन्छ यति भन्दै आजको यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल हुँदैछ भन्ने मैले अड्कल गरिराखेको छु र म लास्टसम्म बस्छु र यसको चाहिँ सभ्य र भव्यको चाहिँ अभिलाषासहित मेरो खासै धेरै भन्नु छैन दुई मिनट भन्नु भन्नुमाथि एक मिनट बढी नै होला थ्याङ्क यू भेरी मच प्राध्यापक डाक्टर दुर्गा देवकोटाज्यूलाई उहाँले निकै मिठो आफ्नो बनाइराखेर जानुभएको छ यसैबिच आसन ग्रहणलाई जोड्न चाहन्छु पोखरा महानगरपालिका वार्ड नम्बर छका वडा सदस्य हुनुहुन्छ शोभा जलारी ज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु मैले देखिरहेको छु महिला पर्यटन व्यवसाय मञ्च ओटेपका उपाध्यक्ष हुनुहुन्छ ममता न्यौपानेज्यूलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र मैले देखिरहेको छु इम्प्रेसन नेपाल र रेडियोजनैन नाइन्टी पोइन्ट सिक्सका आजीवन सदस्य शेरचन शेरसनज्यूलाई पनि मैले पछाडि देखिरहेको छु म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु विश्व हिन्दू महासङ्घ महानगर कमिटीका सहसचिव जमुना गिरी पनि हामी माझ हुनुहुन्छ म जमुना गिरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र हालै मात्रै पोखरा महानगरपालिकाले आयोजना गरेको कौशी क्विनको उपाधि जित्न सफल भावना राणाहट पनि यहाँ हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी पोखरा अठारका सचिव मिना पौडेलज्यू पनि यहाँ हुनुहुन्छ म उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु हामीसँग धेरै वक्ताहरू हुनुहुन्न तर छोटो छोटो वक्ताको रूपमा म अगाडि बढाउन चाहन्छु र हामीले समावेशीको आवाजहरूलाई पनि मुखरित गरिरहेका छौँ रेडियो जननी नाइन्टी पोइन्ट सिक्सले त्यसर्थ ओडा सदस्यको तर्फबाट एउटा समावेशीको हिसाबले पनि शोभा जलारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू ड्यासमासिन अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा एक मुष्टमा न्यानो अभिवादन सम्पूर्णमा एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको शुभकामना पनि दिन चाहन्छु भनिन्छ नि नारी माल होइन मान हो नारी सामान होइन सम्मान हो यति भन्दै आफ्नो भनाइ अन्त गर्छु धन्यवाद यो हामी राजनीतिमा अगाडि आइरहँदा कहिलेकाहीँ मासमा आएर बोल्ने कुरामा समस्या हुनसक्छ उहाँले राम्रो काम गरिरहनु भएको छ यद्यपि उहाँलाई थाहा थिएन यहाँ बोलाउने कुरा मैले समावेशीको हिसाबले र वडा नम्बर छमा वडा जनप्रतिनिधिको हिसाबले र सदस्यको तर्फबाट उहाँलाई बोलाएँ र उहाँले आफ्नो शुभेच्छा शुभकामना राखेर यहाँबाट विदा भइसक्नु भएको छ हामीसँग धेरै वक्ताहरू त हुनुहुन्छ हामीले उहाँहरूको शुभकामना र शुभेच्छा का लागि यद्यपि हामीसँग समय छोटो भएको कारणले गर्दा अब म यो कार्यक्रमलाई धेरै लामो नगरिकन आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनका लागि म पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक ज्यू आजको यस कार्यक्रमका अध्यक्षज्यू आजका प्रमुख अतिथि माननीय प्रकाश बरालज्यू लगायत मञ्चमा आसिन अति विशिष्ट व्यक्तित्वजीवहरू र यहाँ उपस्थित सम्पूर्ण आमाहरू दिदीबहिनीहरू दाजुभाइ तथा सम्पूर्ण सम्पूर्णप्रति हार्दिक अभिवादन तथा सम्मान प्रकट गर्न चाहन्छु सर्वप्रथम त एक सय चौधौँ नारी दिवसको अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र एघारौँ वार्षिक उत्सव रेडियो जननीको वार्षिक उत्सवमा को पनि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आज धेरै खुसी लागेको छ यहाँ सम्मानित हुनुहुने सम्पूर्ण आमाहरूप्रति नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मानवहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र आज अन्तर्राष्ट्रिय नारी दिवसको दिन सम्पूर्ण आमाहरूप्रति सम्मान व्यक्त गर्दै सम्पूर्ण नारीहरूप्रति सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद दिन चाहन्छु पोखरा पर्यटन परिषदका अध्यक्ष हुनुहुन्छ पोमनारायण श्रेष्ठ उहाँ पनि कम बोल्नुहुन्छ तर काम धेरै गर्नेमा पर्नुहुन्छ मैले उहाँलाई लामो समयदेखि निहालिरहेको छु उहाँको शुभेच्छाका लागि म धन्यवाद दिन चाहन्छु गरी आफ्नो छोटो मिठो शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सरिता तिमिल सिन्हाज्यूलाई अनुरोध गर्दछु धेरै धेरै धन्यवाद छ रेडियो जननीका असाध्यै जुझाहरू मेरो अनन्य मित्र पनि हुनुहुन्छ आजको कार्यक्रमका सञ्चालक जमुना शर्मा वर्षाज्यूलाई बस, रेडियो जननीको एघारौँ वार्षिक उत्सव सँगसँगै एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सँगसँगै आज महाशिवरात्रि पर्व पनि परेको छ आजको यो गरिमामय समारोहका सभाध्यक्ष रेडियो जननीका संस्थापक पनि हुनुहुन्छ हालका अध्यक्ष समेत हुनुहुन्छ उद्यमी महिला सामाजिक व्यक्तित्व आदरणीय दिज्यू हिरा भट्टराईज्यू त्यसै गरी कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेश सभा सदस्य आदरणीय दाजु माननीय प्रकाश बरालज्यू त्यसै गरी मञ्चमा आसिन सम्पूर्ण व्यक्तित्व जीवहरू मैले पोखरा महानगरपालिकाका वडा अध्यक्षज्यूहरू पोखरा पर्यटन परिषदका अध्यक्षज्यूहरू जनप्रतिनिधिज्यूहरू र मैले अगाडि देखिरहेको छु सम्मानित जननी आमाहरू सँगसँगै विभिन्न क्षेत्रबाट पाल्नुभएका यहाँहरू सम्पूर्ण सम्पूर्णलाई नेपाल पत्रकार महासङ्घ केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु स्वीकार्नुहोला उनान्सय वर्षको आमा चन्द्रकुमारी भट्ट कार्कीले भएका हिरा भट्टराई संस्थापक रहेको यो रेडियो जननी आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका दिन यो कार्यक्रममा पत्रकार महासङ्घ केन्द्रको तर्फबाट उपस्थित हुन पाउँदा मेरो शिर पनि गर्वले उँचो भएको छ केन्द्रीय सदस्यका नाताले थुप्रै कार्यक्रमहरूमा निमन्त्रणा आउँछन् पुगिन्छ तर कतिपय कार्यक्रमहरूमा सहभागिता जनाउँदा साँच्चिकै आफू स्वयं सम्मानित भएको र आफ्नो क्षेत्र पनि सम्मानित भएको अनुभूति हुन्छ जननी जन्मभूमि छ स्वर्गादपी गरीएसी आज नब्बे वर्षदेखि सय वर्ष बिचका आमाहरूको सम्मान र त्यो सम्मान समितिमा छनौट समितिमा रहेर काम गर्नुभएका मेरा अनन्य मित्र असफलजी र आजको यो गौरवपूर्ण समारोहमा समावेशिताका हिसाबले अघि जमुनाजीले भने जस्तै सयौँ थुङ्गा फुलहरूले यो कार्यक्रमलाई साँच्चिकै सुगन्धित बनाएको छ यसका लागि म रेडियो जननीलाई धेरै धेरै बधाई दिन चाहन्छु पहिलो आवाज उद्यमशीलताका लागि दोस्रो आवाज समानताका लागि र तेस्रो आवाज स्वतन्त्रताका लागि यो नारा नै काफी छ समतामूलक समाज निर्माणका लागि हुन त एक सय चौध अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भनिएको छ यो नारा तय हुनुभन्दा अगाडि नै रेडियो जननीले एघार वर्ष अगाडि यति राम्रो नाराका साथ आफ्ना पाइलाहरू अगाडि बढाउँदै आज एघार वर्षको किशोर अवस्थातिर उन्मुख भएको छ म रेडियो जननीलाई नजिकबाट चिन्छु यहाँका संस्थापकहरूलाई नजिकबाट चिन्छु रेडियो आवाज विहीनको आवाज हो र मलाई लाग्छ थुप्रै मिडियाहरू आए तर रेडियो साँच्चीकै महिला मैत्री अपाङ्गता मैत्री हरेक हिसाबले रेडियो हामी सबैको साथी बन्न सफल भएको छ विपदमा भन्नुहोस् या हामी यात्रा गर्ने क्रममा भन्नुहोस् या हामी महिलाहरू हौँ हा हा। दोहोरो जिम्मेवारी छ घरमा झाडु पोचा गर्दा गर्दै पनि रेडियो सुन्न मिल्छ टेलिभिजनको लागि त हामीले आफू स्वयं उपस्थित भएर हेर्नु पऱ्यो होइन अनलाइन समाचारहरू हामी स्वयंले समय दिएर हेर्नु पऱ्यो तर रेडियो यस्तो सञ्चार माध्यमको साधन हो हेर्नुहोस् महिलाका लागि अति उपयुक्त सञ्चार माध्यम हो रेडियो त्यसैले पनि म आदरणीय सम्पूर्ण महानुभावहरूलाई रेडियोको समय कहिल्यै पनि जाँदैन अहिले डिजिटल प्रविधिको युगमा काहीँ रेडियोहरू विस्थापित हुने हुन् कि रेडियोको अवधि सकिएको हो कि भन्ने खालका कुराहरू आउँछन् तर रेडियो सधैँ हाम्रो सेती गण्डकी जस्तै निरन्तर बगिरहन्छ निरन्तर बजिरहन्छ यसो भनिरहँदा रेडियोले दिने कन्टेन्टहरू साँच्चीकै रेडियो जननीमा पत्रकार महिलाहरूद्वारा नै सञ्चालित र पत्रकार महिलाहरू नै काम गर्नुहुन्छ र म अनुरोध गर्न चाहन्छु मिडियाका कन्टेन्टहरू महिला मैत्री हुन जरुरी छ मिडियाले प्रसारण गर्ने विषयवस्तुहरू महिला मैत्री हुन जरुरी छ हामीले एक्सपर्टहरू बोलाएर जति पनि कार्यक्रमहरू गर्छौँ त्यहाँ पनि महिलाले स्थान पाउन जरुरी छ यसका लागि रेडियो जननीले पहल गरेको छ जमुनाजीको एउटा कार्यक्रम असाध्यै म सम्झन्छु उहाँले मलाई गेस्टको रूपमा पनि बोलाउनु भएको थियो प्रत्येक दिन चारजना महिला पाठेघरको क्यान्सर भएर मृत्युवरण गरिरहनु पर्ने यो परिस्थितिमा उहाँले साँच्चीकै प्रजनन स्वास्थ्यसँग जोडिएर महिलाका हक अधिकारसँग जोडिएर गजबको बहसमूलक कार्यक्रम सञ्चालन गर्नुहुन्छ त्यस्तै अन्य साथीहरूले पनि गर्नुहुन्छ हामीले दुई हजार बहत्तरको संविधानमा महिलाका लागि थुप्रै हक अधिकारहरू प्राप्त गरेका छौँ ती प्राप्त हक अधिकारहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ म केन्द्रीय सदस्यको रूपमा यहाँ भनिरहँदा अझै पनि महिलाका विषयवस्तुले समाचारमा प्राथमिकता पाउन सकेका छैनन् म आफू पनि यो सवालका लागि जिम्मेवार छु म आफू पनि यो कुरालाई स्वीकार्न चाहन्छु र आगामी दिनमा अब हामीले साँच्चीकै दिवसमा मात्रै मार्च आठ अथवा यो लैङ्गिक हिंसा विरुद्धको सोह्र दिवसीय अभियानमा महिलाका स्टोरीहरू आउने महिलाका विभिन्न सवालहरू आउने तर अन्य समयमा राजनैतिक समाचारले अलि बढी मेन न्युजको त्यो स्थान ओगट्ने त्यो एउटा हाम्रो परम्परागत प्रचलन छ मिडियाकर्मीहरूको पनि यस हिसाबले पनि अब आगामी दिनमा साँच्चिकै महिलाका कन्टेन्टहरू महिलाका सवालहरू र महिलाका जति पनि सङ्घर्ष चुनौती र अवसरका कुराहरूमा पनि मिडियाले स्थान दिन सकौँ र फेरि पनि समय धेरै छैन यो गरिमामय समयमा सम्मानित सम्पूर्ण सम्पूर्ण आमाहरूप्रति शिर नुगाएर एकदमै श्रद्धा व्यक्त गर्न चाहन्छु अहिले ज्येष्ठ नागरिकहरूको हक अधिकार त छ तर हक अधिकार प्राप्त नगरिकन वृद्धाश्रम लैजाने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई रेडियो जननीले खबरदारी गरेको छ र यो पुण्य काम आज महाशिवरात्रि पनि हो यो पुण्य कामको सुरुवात भएको छ म रेडियो जननी परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आज शिवरात्री भएको हिसाबले साँच्चीकै शिव र शक्ति जडित हामीले महादेवको एउटा हुन त यहाँ हरेक धर्म मान्ने व्यक्तित्वहरू हुनुहुन्छ होइन र पनि शिव र शक्ति भनेको महिला र पुरुषको समान विकास बिना महिला र पुरुषको एक अर्काको सम्मान बिना यो पृथ्वीको यो संसारको यो ब्राह्माण्डको अस्तित्व कायम हुन सक्दैन आजको यो महाशिवरात्रि पर्वले महिला र पुरुष शिव र शक्ति एक भएर एकअर्काको अस्तित्व र एकअर्काको शक्तिलाई सन्तुलन गर्दै हाम्रो समाजलाई सभ्य र समतामूलक समाज, समता समाज बनाउन सकौँ यो अवसरका लागि जमुनाजी र सम्पूर्ण रेडियो जननी परिवारलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको यो विशेष दिनको बधाई शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु धन्यवाद प्रमुख अतिथि माननीय प्रकाश बराज्यू वडा नम्बर चारका वडा अध्यक्ष देवकृष्ण परादीज्यू र मञ्चमा आसिन विशिष्ट व्यक्तित्वहरू जनप्रतिनिधिवटा सदस्यजीहरू जननीका प्रिय पात्रहरू सम्पूर्ण आमा दिदीबहिनीहरू सम्मानित हुन हुनुभएका आमाहरू र उपजे सम्पूर्णमा सर्वप्रथम त आज मार्च आठ एक सय चौधौँ मई दिवस महिलाहरूको एउटा महत्त्वपूर्ण दिन हो र यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु रेडियो जननीले महिला केन्द्रित महिलाहरूको क्षमता अभिवृद्धि महिलाहरूमा बन्ने समस्याहरू र जनजग एउटा के जनचेतनामूलक कार्यक्रमहरू विगत लामो समयदेखि यो रेडियो जननीले गर्दै आएको छ त्यस कारणले गर्दाखेरि पनि रेडियो जननी एउटा प्रशंसाको एउटा पात्र छ जुन महिला दिदीबहिनीहरू मिलेर महिला हक अधिकार महिलाहरूमा आउने समस्या महिलाहरूमा हुने भेदभाव यी यावत कुराहरूको बारेमा यो यो, का, यो रेडियोले काम गर्दै गएको छ र आज हामी सबैले महिला दिदीबहिनीको लागि हामी कुरा गर्छौँ माथि हुने भेदभाव महिला माथि हुने हिंसाका मा कुराहरू धेरै छन् र हामीले सुन्दै गर्छौँ रेडियोमा कहीँ कतै अवोध साना बालिकाहरूमाथि हुने गरेका बलात्कार साना बालिकाहरूमाथि हुने अपहरणका कुराहरू यी यावत कुराहरूले कता कता हाम्रो मन हृदय छोएको छ यस्ता विसङ्गति र यस्ता गलत कुराको लागि पनि आवाज बुलन्द गर्ने आवाज रेडियो जननी हो र हामीले भन्छौँ महिला हिंसा अहिले पनि एकजना वक्ताले कुरा निकाल्नु भएको थियो वास्तवमा हिजो आज कता कता महिलाले मैलामाथि हिंसा गरेका कुराहरू पनि हामीले देखेका छौँ र तिज पर्वमा गाइने महिला दिदीबहिनीहरूले गाउने हुने जुन चाहिँ गीत छ तिजमा सासूले बुहारीलाई गरिने व्यवहारका बारेमा पनि घरमा बुहारीले भोग्नुपर्ने समस्याका बारेमा पनि यी कुराहरू उठ्छन् त्यसकारण अब हामीले महिलाले महिलामाथि हिंसा पनि गर्नु हुँदैन किनभने राजनीतिक पार्टीहरूमा एउटा महिला अगाडि बढ्दाखेरि अर्को महिलालाई कसरी पछाडि पार्ने भनेर यावत कुराहरू भएका हुन्छन् यतातिर पनि यो रेडियो जननीको ध्यान जाओस् र समय धेरै गुज्रिसकेको छ र मैले हेरेको छु धेरै महिला दिदीबहिनीहरू आतिनुभएको छ आमाहरू नब्बे पन्चानब्बे वर्षका आमाहरू बस्नुभएको छ त्यसकारण म पोखरा महानगरपालिका वडा नम्बर दुईको वडा अध्यक्ष पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूको दलको नेताको तर्फबाट नि हामी सबै वडा अध्यक्षहरूको तर्फबाट यो सबै आमा दिदीबहिनीहरूलाई शुभकामना दिँदै हामीहरूले जनप्रतिनिधिहरूले सिपमूलक आमूलक काम गर्नका लागि पनि रेडियो जननी र रेडियो जननीद्वारा बनाइएका सामानहरूको बारेमा पनि समन्वय गरेर जानका लागि आग्रह गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद जन चालकज्यू एक सय चौधौँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा आयोजित र विशेष गरी रेडियो जननीको एघारौँ वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका सभापति एस रेडियो का अध्यक्ष हिरा भट्टाईज्यू कार्यक्रम का प्रमुख अतिथि गंडकी प्रदेश का सांसद माननीय प्रकाश बरहालज्यू पोखरा का नेपाली कांग्रेस दल को नेता तथा वडा नंबर दुई का वडाध्यक्ष दिवस मान प्रधानंगज्यू पोखरा महानगरपाल नेकमा दल को नेता तथा वडा नंबर सत्रह का वडाध राजीजजीवू मञ्च आसिन विशिष्ट अतिथिहरू मञ्चमा अतिथिको रूपमा रहनुभएका सम्पूर्ण वडा सदस्यज्यूहरू टोल विकास संस्था र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरू र आज यस कार्यक्रममा सम्मानित सम्पूर्ण आमाहरू उहाँको परिवारजनहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर चारको तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्न जान्छ स्वीकार नमस्कार सर्वप्रथम जो आज यहाँ सम्मानित हुनुभएको छ आमाहरू हुनुहुन्छ म उहाँहरूलाई हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसका साथसाथै साथै एक सय चौधौँ अन्तर्राष्ट्रिय नारी दिवसको तथा आज महाशिवरात्री पर्व पनि परेको हुँदा दुवै पर्वको म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु समय धेरै घर्किसकेको छ म धेरै लामो बोल्नुभन्दा पनि केही कुरा संक्षेपमा आफ्ना कुरा राख्ने अनुमति चाहन्छु जो यहाँहरूले महिलाका विषयमा हरेक वर्ष हुने कार्यक्रममा महिलाले महिलामाथि अन्याय परेको या महिला पुरुषबाट चाहिँ महिलाहरू अन्यायमा परेको या समाजमा हुने हरेक क्रियाकलापमा महिलाहरू अन्यायमा परियो हामी पछाडि पर्यो भने जुन आवाजहरू उठिरहेका छन् यी आवाजहरूलाई र यो हामी चाहिँ नि यसरी पिल्सिन हुन्न पछि पर्न हुन्न भन्ने कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने सबैको ध्येय छ म यहाँहरूका बिचमा आग्रह गर्न चाहन्छु त्यही महिला हो त्यो महिलाले आफ्नो घरमा छोरीलाई गर्ने व्यवहार र त्यही महिलाले आफ्नो घरमा बुहारीलाई गर्ने व्यवहारका बिचमा कति अन्तर छ तपाईँ आफै सोध्न सक्नुहुन्छ जबसम्म त्यो विभेदको अन्त्य हामीले एउटा महिलाले गर्न सक्दैनौँ स जहिले जा जा जतिसुकै कुरा गरे पनि हामी महिला अधिकारका पक्षमा बोलिरहन्छौँ जस्तो मलाई लाग्दैन र त्यही महिला हो जसले सन्तान प्राप्तिका निम्ति छोरी भयो भने भुण हत्या गर्छ छोरा भयो भने उसले सन्तानका निम्ति अगाडि बढिरहन्छ त्यो छोरीको भूण हत्या गर्ने कारण हामी कहिले यसबाट रोक्न सक्छौँ यस्ता यावत गम्भीर प्रश्नहरू तपाईँ हामीहरूका बिचमा छन् तथापि यसलाई समाजको चाहिँ नि रूपान्तरण सँगसँगै र कतिपय चाहिँ सामाजिक चेतनाका कुराहरू पनि छन् र कतिपय चाहिँ नि हामी यो मानिसहरूको चाहिँ अहिले यो पछिल्लो समयमा कस्तो भयो भन्दाखेरि हामीले केही यथार्थ बुझ्दै नबुझी जुन हल्ला चल्छ हल्लाका पछि समाज दौडिने गरेका कारणले गर्दा पनि जे कुरा हामीले गर्न चाहेका छौँ त्यो कुरा गर्न सकिरहेका छैनौँ आगामी दिनमा पक्कै पनि अघि नै पूर्ववक्ताहरूले भन्नुभयो महिलाहरू अहिले आजकल महिलाहरूलाई संविधानले धेरै रूपमा महिलाहरू चाहिँ हक अधिकारको व्यवस्था गरेको छ होइन स्थानीय तहमा अवश्य नै के अरे विभिन्न राज्यका हरेक निकायमा महिलाको सहभागिता सुनिश्चितता गरेको छ तर त्यही महिलाको सहभागी सुनिश्चित गरेका ठाउँमा महिलाहरूका बिचमा जुन अस्वस्थ जुन प्रतिस्पर्धा हुन्छ त्यसले गर्दा महिला अधिकारका विषयमा धेरै समस्याहरू आइरहेका छन् पक्कै पनि आगामी दिनमा र समाजसेवामा लाग्ने सम्पूर्ण जति पनि दिदीबहिनीहरू हुनुहुन्छ यहाँले पक्कै पनि सकारात्मक सोचका साथ समाजलाई अगाडि बढाउने कुरा र विशेष गरी महिलाहरू घरको चाहिँ नि एउटा चाहिँ मातृशक्ति पनि भएका कारणले गर्दा यहाँहरूले आफ्नै घरबाट चाहिँ पहिला सबैभन्दा राम्रो कामको थालनीको सुरुवात हामीले हामीबाट होइन कि मबाट पहिला चाहिँ कामको थालनी सुरुवात आफूले गऱ्यौँ भने बल्ल अल्ला हामीले सन्देश दिन सक्छौँ र विशेष गरी जो पोखरा महानगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि र हामीले वडामा गर्ने हरेक गतिविधिहरूमा महिलाहरूलाई बढी प्राथमिकतामा राखेर रा रा हामी काम गरिरहेका छौँ र जो रेडियो जननीले हरेक वर्ष जसरी यस्तो कार्यक्रमहरू गर्नुभएको सम्मान कार्यक्रम गर्नुभएको छ र अहिले पछिल्लो समयमा रेडियो अरू विभिन्न मिडियाहरू सबैका निम्ति आवश्यक छ तर अहिले रेडियो सञ्चालनमा धेरै कठिनाइहरू आइसकेका छन् डिजिटल चाहिँ जो चाहिँ समाचारहरू विभिन्न चाहिँ मिडियाहरूका कारणले गर्दाखेरि केही अप्ठ्यारोमा यहाँहरू पक्कै पनि हुनु हुनेछ हुनुभएको होला भन्ने मलाई लाग्दछ जसरी पहिला पहिला सुरुमा रेडियो खोल्दाखेरि जुन ढङ्गले रेडियो सञ्चालनमा आए अहिले त्यो ढङ्गले कठिनाइ धेरै अप्ठ्याराहरू तपाईँहरूका बिचमा पनि छन् छन् तर त्यसलाई त्यही ढङ्गले यहाँहरूले चाहिँ व्यवस्थापन गरेर पक्कै अगाडि बढ्नुहुन्छ भन्दै विशेष गरी यहाँहरूले मलाई यहाँ बोलाएर आज यो आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभयो त्यसको निम्ति वडा नम्बर चारको तर्फबाट मेरो व्यक्ति तर्फबाट यहाँहरू रेडियो जननी परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै सम्पूर्णलाई यहाँहरूले चाहिँ आगामी दिनमा तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्न सधैँ तयार रहेको चाहिँ जानकारी गराउँदै पक्कै पनि आगामी दिनमा वडा नम्बर चारमा जो हाम्रो वडा चारबाट यहाँ सम्मानित पनि हुनुभएको छ अन्य अन्यवटाबाट पनि सम्मानित हुनुभएको छ आगामी दिनमा यस रेडियोसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै विधान्छु धन्यवाद नमस्कार जय नेपाल चाहन्छु पोखरा महानगरपालिका वार्ड नम्बर चारका वडा ज्यूलाई उहाँले निकै महत्त्वपूर्ण प्रसङ्ग भएको छ महिलाहरूको सासुबाट बुहारी पीडितका कुराहरू पक्कै पनि हो हिजो सासुबाट बुहारी पीडित थिए र अहिले भनिन्छ बुहारीबाट सासु पीडित छन् भनेर र उहाँले यसो भनिरहँदा यो किन भएको छ भन्ने विषयको खोजी पनि अर्को महत्त्वपूर्ण पाटो हो शक्ति कसको हातमा छ शक्ति कसको हातमा थियो हिजो सासूको हातमा थियो मुदुसको चापी कसको हातमा थियो अनि मुदुसको चापी सासूको हातमा थियो तसर्थ उहाँ शक्तिशाली हुनुहुन्थ्यो र अहिले सेफको चापी कोसँग हुन्छ बुहारीसँग अनि अहिले को शक्तिशाली देखिएको छ भनेको यहाँ महिलाको सत्रुर महिला भनेर व्याख्या नगरौँ यस्तो खालको भाष्य स्थापित त्यति राम्रो होइन जस्तो लाग्छ मात्र के हो भने आर्थिक शक्ति कसको हातमा छ शक्ति कसको हातमा छ त्यसले नै यो कुराको निर्धारण गर्ने गर्दछ म यो अनुरोध गर्न चाहेँ र उहाँले निकै राम्रो कामहरू पनि गरिरहनु भएको छ महिला मैत्री वातावरण सृजनाका गर्नका लागि र कसरी आफ्नो ओडामा महिलाहरूलाई जागरुक गराउने सन्दर्भमा पनि उहाँ पक्कै पनि सकारात्मक हुनुहुन्छ र त्यही अनुसार अगाडि बढ्नु भएको छ उहाँको आगामी दिन अझै महिलाहरूलाई एउटा लैङ्गिक मैत्री वातावरण बनाउनका लागि हाम्रा आदरणीय अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ वडा नम्बर दुईका अध्यक्षज्यू त्यसै गरी चारका र अब पोखराका तेत्तिसवटा ओडा मध्ये एकमात्र महिला अध्यक्ष हुनुहुन्छ हामीले निकै गर्व गर्नुपर्ने हुन्छ राधिका साई उहाँलाई चाहिँ आफ्नो शुभकामना मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु आज विशेष दिन रहेको छ तसर्थ उहाँलाई म विशेष आफ्नो शुभकामना मन्तव्यका लागि पनि अनुरोध गर्न चाहन्छु धन्यवाद आजको कार्यक्रम सञ्चालक आदरणीय वर्षाजी हामी एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस अथवा महिला दिवस को अवसरमा रेडियो जननी जननीको आयोजनामा कार्यक्रममा छौँ यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने रेडियो जननी का जननीका अध्यक्षज्यू मञ्चमा आसीन प्रमुख अतिथि गण्डकी प्रदेशका मान्य सांसद प्रकाश बराल बरालज्यू मञ्चमा आसीन वडा नम्बर का वडा अध्यक्ष आदरणीय दिवास्म प्रतानङ्गज्यू वाड नम्बर चारका वडाध्यक्षज्यू पर्यटन परिषदका सदस्यजी अध्यक्षज्यू र मञ्चमा आसिन वडा सदस्यज्यूहरू सम्पूर्ण अतिथिज्यूहरू र आज सम्मानित हुनुहुने ज्येष्ठ आमाहरू र सम्पूर्ण सहभागीहरूमा मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर सत्रको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्दछु रेडियो जननी जुन उद्यमशीलता कायम गर्न आवाजविहीनको आवाजलाई बुलन्द गर्न महिलाहरूका समस्याहरूलाई उजागर गर्न र नेतृत्व विकास सँगसँगै महिलाहरूको समविकासको लागि महत्त्वपूर्ण भूमिका यो रेडियोले खेलेको हामीले महसुस गरेका छौँ र यसको यो रेडियो जननीको भूमिका महत्त्वपूर्ण छ महिलाहरूलाई नेतृत्वमा अगाडि बढाउनका निमित्त र लिडरसिप कसरी गर्नुपर्छ र समाजले महिलाहरूलाई हेर्ने दृष्टि के छ अथवा जनचेतनाको हिसाबले होस् महिला पुरुष समविकास र आजको आवश्यकता हो भन्ने बुझाउनको लागि होस् यसले महत्त्वपूर्ण भूमिका पार गर्दै आज एघारौँ वार्षिक उत्सव मनाइरहँदा महिलाको हिसाबले होस् अथवा महिलाहरूले सञ्चालन सङ्गठित भएर केही गर्नुपर्छ समाज रूपान्तरणको लागि भनेर थोरै थोरै लगानी गरेर एउटा रेडियो सञ्चालन गरेर हामी महिलाहरूको आवाज सबैको आवाजलाई बुलन्द गर्दै एउटा सञ्चार क्षेत्रमा महत्त्वपूर्ण भूमिका एउटा कोसेढुङ्गा साबित यो रेडियो जननी भएको छ त्यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो भनिरहँदा आज हामी एक सय चौधौँ श्रमिक नारी दिवस महिला दिवस मनाइरहँदा हिजो जर्मन नागरिक महिला कोलरा जेटकिन जुन अमेरिकामा एउटा कपडा पसलमा कामदारको रूपमा काम गर्दै हुनुहुन्थ्यो श्रमको मूल्य महिलाहरूलाई समान दृष्टिकोणले हेर्ने अवस्था थिएन एउटै काममा महिला पुरुषहरूको ज्यालाको फरक फरक ज्याला र सही कामको घन्टाको हिसाबले पनि धेरै र महिलाहरूले घर सञ्चालनदेखि लिएर बालबच्चा हेरदेख गर्नुपर्ने अवस्था थियो त्यसको आन्दोलन तिनजना महिलाले सुरुवात गर्नुभएको थियो त्यो गर्ने क्रममा आज एक सय चौधौँ वर्ष आइरहँदा नेपालमा पनि हिजो नेतृत्व गर्ने मौका थिएन सती प्रथा थियो भोट हाल्ने अधिकार थिएन महिलाहरू यसरी निक्लेर हिँड्ने अवस्था थिएन यसलाई यो आजको स्थानमा ल्याउनको लागि योगमाया न्यौपानेजीको जुत्ता उहाँले आफ्नो आत्मा दह गर्नुभयो नेपालमा महिलाहरूको अधिकारको निम्ति त्यस्तै ते गरेर थुप्रै महिलाहरू साना प्रधानदेखि लिएर हाम्रो थुप्रै महिलाहरू हुनुहुन्छ देवी सिंह उहाँहरूको महत्त्वपूर्ण भूमिका छ ती भूमिकालाई आज त्यसको प्रतिमूर्ति आज यो रेडियो जननी वडा हिसाबले भनिरहँदा म पनि प्रतिमूर्ति हो उहाँहरूले त्यो अवस्थामा ती आवाजलाई बुलन्द नगरेको भए ती आमाहरूलाई एकीकृत नगरेको भए आज जुन राज्यमा संविधान तह तेत्तिस ती पर्सेन्ट महिलाको भूमिका लेखिने थिएन र आज लेखिरहँदा पनि उपलब्धि के हुन् त हामीले उपलब्धि नै नपाएका होइनन् यस्तै आन्दोलनहरू विभिन्न दृष्टिकोणले विभिन्न तरिकाले मनाउने गरियो कहिले तिजको माध्यमबाट गीतको माध्यमबाट होस् कहिले आमा समूह सङ्गठित भएर होस् कहिले हामीले विभिन्न विचारसँग सम्बन्धित हुँदै जनवर्गीय सङ्गठन हुँदै काम गर्ने नेतृत्वमा अगाडि बढ्ने हिसाबले होस् हरेक सेक्टरमा आज विश्वभरि नै महिलाहरूको विषयमा बहस छलफल र कामको कसरी बाँडफाँड छ र अहिलेसम्म कहाँ कसरी समान सहभागिता छ र हाम्रो विकास समय विकास हुनको लागि महिला पुरुष सँगसँगै जानुपर्छ भन्ने अहिलेको आवाज र यो हरेक ठाउँमा छलफल भइरहेको कुरा हो मान्ने तरिका मात्रै फरक हो समस्या मात्रै फरक हुन् आज गाउँका महिलाका समस्या आज सहरका महिलाका समस्या फरक फरक छन् तर आफ्नै किसिमका छन् त्यसैले यी समस्याहरूलाई समाधान गर्नको लागि यो रेडियो जननी महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेलेको छ त्यस्तै आज तपाईँहरूले जननिर्वाचित वडा अध्यक्ष तेत्तिसैवटाभरि म एकजना वडा अध्यक्ष छु बत्तिसजना पुरुष हुनुहुन्छ सबैको पुरुष लगायत महिलाहरूको आवाजलाई हामीले यो स्थानमा आइसकेपछि महिलाहरूले गर्न सक्छन् है जिम्मेवारी दिनुपर्छ भन्ने भावना हामीले गर्नु छ देखाउनु छ स्थापित गर्नु छ हामीलाई चुनौती छ त्यो चुनौती सँगसँगै हामीलाई सँगसँगै लैजाइन लैजानको लागि पुरुषहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ यदि घरमा हामीलाई हाम्रो श्रीमानले हाम्रो बुवाले सबैले छोराले छोरीले हामीले सपोर्ट गर्ने होइन भने हामी अगाडि बढ्न सक्दैनौँ त्यसैले आफ्नो परिवर्तन गर्नुपर्छ आफै भित्रबाट परिवर्तन गर्नुपर्छ आफ्नो परिवारबाट हामीले छोरा छोरी भनेर विभेद नगरौँ के अरे छोरी बुहारी भनेर विभेद नगरौँ हामी समान रूपले हेरौँ आफ्नो परिवारबाट परिवर्तन गऱ्यौँ भने टोल परिवर्तन हुन्छ समाज परिवर्तन हुन्छ त्यसैले हामीले एक अर्कालाई को प्रतिसदात्मक जुन हिजोको अवस्था थियो हामीले दोष मात्रै लाउने अनि महिलाहरू महिलाले आफै गर्छन् भन्ने दोषमा रोपाण गर्नुभन्दा पनि हामी सँगसँगै भएर विकासमा अगाडि गयौँ भने हरेक सेक्टरमा हामी सफल हुन हुनसक्छौँ परिवार सफल हुनसक्छ भन्ने मलाई लाग्छ त्यसैले अहिले देशमा के परिवर्तन के परिवर्तन भयो त भन्ने कुरा हामीले जान्न जरुरी पनि छ राजनैतिक सहभागितामा पित पे, पैतृक सम्पत्तिमा समान हकको पनि संविधानमा लेखेको छ घरेलु श्रमको गणनाको संवैधानिक प्रावधान छ शिक्षा स्वास्थ्य रोजगारमा सामाजिक सुरक्षामा विशेष व्यवस्था छ महिलाहरूको लागि भने मातृ संरक्षण सम्बन्धी सेवामा विस्तार छ आफ्नो शरीरमाथि आफ्नो अधिकार लगायत विषय कानुनी रूपमा नेपाली महिला अधिकारयुक्त बन्दै गएका छन् भने महिला विरुद्ध हुँदै गएका विभेदपूर्ण व्यवहार जस्तो छाउपडी बोक्सी दाइजो लगायतका विरुद्धको जुन समाजमा हुन्छ त्यसको लागि कडा कानुन पनि छ तर धेरै कानुनहरू छन् धेरै कुराहरू छन् तर हामीले व्यवहारमा प्रयोग भएको छैन हामीले कार्यालयमा काम गर्दा मैले महसुस गरेको कुरा म महिला वडा अध्यक्ष हुँदा महिलाहरू आफ्ना कुरा सहज रूपले भन्न सक्नुहुन्छ तर नागरिकताको कुरामा अहिले आमाले पाउने जुन नागरिकता सहज रूपले हाम्रो कार्यालयले पनि एकदमै अप्ठ्यारो गरेको अवस्था छ संविधानमा छ कार्यविधि छैन भनेर रोकेको अवस्था छ त्यसैले अझै पनि ऐन कानुन बने पनि व्यवहारमा उत्रेको छैन यसलाई प्रयोगमा ल्याउनको लागि व्यवहारमा उतार्नको लागि कार्यान्वयनमा लिनको लागि महत्त्वपूर्ण सञ्चार माध्यमको रहन्छ र रह यो रेडियो जननीले पहिलो कदम लिनेछ भन्ने मैले यो अपेक्षा पनि लिएको छु र धेरै समय घट्केको छ अब धेरै बोल्नुभन्दा पनि हामीले व्यवहारमा उतार्नुपर्नेछ काम गर्नुपर्नेछ हामीलाई चुनौती छ जस्तै महिलाहरूले सञ्चालन गरेको रेडियो जननी र महिलाहरूको प्रतिनिधित्व गरेर महानगरभरिकै म एउटा वडा अध्यक्षको हिसाबले भन्नुपर्दा अहिले धेरै महिलाहरूलाई अधिकार भयो अधिकार भयो भनिएको छ तर हामी राज्य सञ्चालनमा कार्यकारी पदमा कमै महिलाहरू छौँ तर भइरहेका हामीलाई चुनौती के छ भने हामीले काम गरेर देखाउनु छ भोलि महिलाहरूले गर्न सक्छ नै भन्ने भावना गरेर म जस्तै धेरैवटा महिला वडाध्यक्ष बनाउनु छ त्यस्तै गरेर महिलाहरूलाई उद्यमशीलतामा कायम गर्नु छ नेतृत्व लिडरसिपमा लैजान छ त्यसैले चुनौती सँगसँगै हामीलाई अवसर भएको हुँदा तपाईँहरूको अद् अभाव माया र प्रेम तपाईँहरूको सहयोगप्रति हामी सदैव तल्लीन हुनेछौँ काहीँ काहीँ केही कमी कमजोरी नगरी हामी काम गर्नेछौँ त्यसको लागि धेरै धेरै हजुरहरू आज उपस्थित हुनुभएको छ म धेरै यो एक सय चौधौँ श्रमिक महिला दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो एघारौँ वार्षिक उत्सव भव्य सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूका पाइला निरन्तर अगाडि बढिरहन् भन्दै आज ज्येष्ठ आमाहरू सम्मानित हुनुभएको छ उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामीले हिजो जसरी आमाहरूले हामीलाई माया गर्नु गर्नुभएको थियो त्यसरी नै आमाहरूलाई अहिले छोराछोरीले माया गर्नुपर्छ गर्नुभएको छ त्यसको लागि धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त्य गर्छु धन्यवाद नमस्कार धन्यवाद दिन चाहन्छु पोखरा महानगरपालिका वार्ड नम्बर सत्रका वडा अध्यक्ष तेत्तिस नम्बर वडामा एक मात्रै हुनुहुन्छ हामीले गर्व पनि गर्छौँ हो कानुनमा धेरै कुराहरू महिला अधिकारका लागि लिबीबद्ध छन् तर व्यावहारिक पाटोबाट हेर्दाखेरि साँझ परेपछिको रात अझै पनि हाम्रो हुन सकेको छैन हामी कामबाट ढुक्क का भएर घरमा फर्कन सकिरहेका छैनौँ समाज दिन प्रतिदिन असुरक्षित बनिरहेको छ यसले के देखाउँछ भने महिलालाई समाजमा अझै काम गर्नका लागि कति गाह्रो छ दिन प्रतिदिन हिंसाहरू बढिरहेका छन् र यो हिंसा न्यूनीकरण गर्नका लागि र हामीले एउटा सुसभ्य न्यायिक र समतामूलक समाज निर्माण गर्नका लागि महिला पुरुष दुवैको सह अस्तित्व र सहकार्य उत्तिकै जरुरी हुन्छ रेडियो जननी नाइन्टी पोइन्ट सिक्सले यही एउटा आवाज लिएर निरन्तर अगाडि बढिरहेको छ उद्यमशीलता स्वतन्त्रता र समानताको आवाजसँगै आज हामी एघारौँ वार्षिक उत्सव समारोहमा रहेका छौँ हाम्रो कार्यक्रममा धेरै वक्ताहरू हुनुहुन्छ वडा सदस्यहरू मैले देखिरहेको छु वडा अध्यक्षहरू पनि हुनुहुन्छ महिला आमा समूह महिला सञ्जालका आदरणीय अध्यक्षहरू पनि यहीँ हुनुहुन्छ हो उहाँहरू सबैको शुभेच्छा शुभकामना राख्न दिनका लागि हामीलाई मन थियो तर समय निकै लामो भइसक्यो आज व्रतका दिन सबै दिदीबहिनीहरू आत्ति भएको छ तसर्थ उहाँहरूलाई हामी सम्मान गर्छौँ यहाँहरूको गर्विलो उपस्थिति नै हाम्रा लागि शुभेच्छा र शुभकामना हो पक्कै पनि यहाँहरूले त्यो अवस्थालाई बुझ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ अब भने म कार्यक्रमको अन्त्यतिर आइसकेको छु र आजका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ पोखरा गण्डकी प्रदेशका माननीय सांसद हुनुहुन्छ प्रकाश बरालज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु अब हाम्रो कार्यक्रम छुट्टिँदैछ यहाँहरूको धैर्यताको लागि पनि म अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक ज्यू एक सय चौधौँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर आजभन्दा एघार वर्ष अगाडि पोखरामा मातृशक्तिहरूको नेतृत्वले स्थापित गरेको रेडियो जननीको एघारौँ वार्षिक उत्सव तथा अग्रज आमाहरूलाई सम्मान गर्ने कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका रेडियो जननीका अध्यक्ष आदरणीय दिदी हिरा भट्टराईज्यू कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वज्यूहरू सम्मानित पूजनीय आमाहरू दिदीबहिनीहरू दाजुभाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो नमस्कारको अभिवादन व्यक्त गर्न चाहन्छु आज अत्यन्तै राम्रो संयोग मिलेको छ देवादिदेव महादेवको आज हामीले पूजा अर्चना गर्ने बाहिर शिवजीकै आराधना घन्किरहेको छ हामीले यहाँ मन्तव्य दिइरहेका छौँ यो त्यति सान्दर्भिक नबन्न पनि सक्छ यसो सम्झै अब रेडियोको वार्षिक उत्सव छ हिजो हाम्रो माता पिताहरूको पालामा Radio, थी। रेडियो सुन्ने चीज थोरै थियो मात्रै रेडियो आज सुन्ने चिजहरू धेरै छन् हिजो धैर्यता धेरै थियो सुन्ने चीज थोरै थियो आज सुन्ने चीज धेरै छन् धैर्यता कम छ यसैले गर्दा नि हामीले सोझे जस्तो हो उपलब्धिहरू हासिल हुँदाहुँदै पनि उपलब्धिहरू हासिल भएको महसुस गर्न सकिरहेका छैनौँ धेरै अग्रज वक्ताहरूले अत्यन्तै मिठो कुराहरू यहाँ व्यक्त गरिसक्नु भएको छ मलाई चाहिँ के लाग्छ भने यो सस्तो लोकप्रियताका लागि अत्यन्तै एकछिन राम्रो बोल्यो भन्नका लागि र भ्रमको झा जा, जालमा हामीले चाहिँ समाजलाई पार्ने हाम्रा प्रवृत्तिका विरुद्ध मेरो चाहिँ स्पष्ट धारणा हुन्छ आजसम्म हामीले त्यही गर्दै आयौँ नेतृत्व गरिरहेको हिसाबले राजनैतिक पार्टीको हिसाबबाट मात्रै नेतृत्व होइन आज रेडियो जननीको नेतृत्व पनि नेतृत्व हो जसको नेतृत्व हिरा भट्टराईले गर्नुभएको छ जनप्रतिनिधिको हिसाबले मेरो आदरणीय दिदी हुनुहुन्छ मैले उहाँलाई अत्यन्तै सम्मान पनि गर्छु भूगोलको हिसाबले अत्यन्तै कठिन भूगोलबाट पोखरामा आएर हाम्रो आदिका दिदीले नेतृत्व गराइनु भएको छ एउटा पनि तेत्तिसवटा मध्येवटामा एउटा हुनु पनि कुरालाई हामीले निराशाको रूपमा नगरौँ एउटा भनेर सानो किन गर्ने गर्व गरौँ वडा अध्यक्षहरू मध्येको राधिका दिदी भनौँ हामी के छ भने आफूमा भएकै चिजलाई बिचरा कठै भन्ने जुन शब्दहरू हाम्रो एन नियम कानुनले प्रयोग गर्न त भनेको छैन नि तर हामीले गरिरहेका छौँ म भावुक छु रेताजी प्रकाशजी सम्मान गर्न चाहन्छु सल्युट गर्न चाहन्छु आज म जस्तै सामाजिक हिसाबले नेतृत्व गरेका र मलाई त लाग्छ यो हजुरको देखाउनका लागि आडम्बरका लागि सामाजिक ढोङका लागि प्रोफेसर साहब हुनुहुन्छ क्षमा गर्नु होला अपवादमा आज दिदी हुनुहुँदो रहेछ गर्व उहाँलाई पनि गरेँ तर जस्ता धेरै पढेका मेरा दाईहरू मेरा दिदीहरू मेरा भाउजूहरूले माता पितालाई वृद्धाश्रम लाने कुरा सायद गाउँमा बस्ने गोठाले दाइले भन्दा बढी गरिरहनु भएको छ होला त्यो कुराको विश्लेषण नगरिकन हामीले अत्यन्तै आफ्नो स्वार्थका लागि म मदेखि प्रश्न भन्छु मैले मेरो बाटो सधैँ सुनिश्चित गरिरहनका लागि हामी दिदीबहिनीहरू कमजोर छौँ तपाईँ हामीले केही गर्न सकेका छैनौँ दिदीबहिनीहरूमाथि विभेद भइरहेको छ अन्याय भइरहेको छ भनेर सायद हामी नेतृत्वकर्ताहरूले नै यस्ता हजारौँ यत्रहरू प्रतिभाशाली दिदीबहिनीहरू यहाँ अगाडि हुनुहुन्छ उहाँहरूको क्षमताको हिसाबले भन्यो भने हाम्रो क्षमता अत्यन्तै न्यून हो तर मैले मेरो जुन यहाँ मैले बोलिरहँदा नि उहाँहरूलाई इन्करेज गरिरहेको छ होइन हो क्या दिन है सकिन्न क्या है भनेर निराश भएर हामीले पठाउने काम दिनानुदिन हामीले गरिरहेका छौँ त्यसको अन्त्य हुन जरुरी छ र आज त्यो सङ्कल्प आज हामीले नारी दिवसको अवसर गऱ्यौँ भने मात्रै हुन्छ अवसरलाई सही सदुपयोग गर्ने हो अनुकरणीय गर्ने हो उदाहरणीय गर्ने हो मलाई अघि नैबाट यहाँ यसो दिदीबहिनीहरू हेरेँ कति ममताको खाने हुनुहुन्छ सबैको आँखा रसाएका थिए यहाँ सबै आमा दिदीबहिनीहरूले यहाँ प्रस्तुत गर्दा हाम्रो असफलजीले आफ्ना चाहिँ छनौट प्रक्रियाको सन्दर्भमा व्यक्त गरेका भावहरूले सबैको मन त म कमल रहेछ नि सबैको मनमा करुणा त रहेछ नि तर व्यक्त गर्ने शैली किन मिलेन होला करुणा नभएको होइन हामी सबै लोभी पापी भएको पनि होइन हाम्रो व्यक्त गर्ने शैली र हाम्रो स्वभावले गर्दा हामीले गरेका राम्रा कुराहरू पनि हामी बिचमा भएको ममता पनि हाम्रो सेवा पनि आज हामीले सेवाको रूपमा प्रस्तुत गर्न नसकेको हो कि जस्तो लाग्छ समाजमा हामीले गर्ने सबै हामी नेता हो कि सबै सब लिडर हो एउटा घरको हिसाबले मैले त भन्ने गरेन आएको हामी सबैलाई चाहिएको सुख हो समृद्धि हो शान्ति हो रमन चयन हो प्रकृतिले दिएको विषयलाई नै समान हिसाबबाट समानताको हिसाबबाट व्यक्त गर्न खोज्दाखेरि असहज भएको मैले भन्ने पनि गरिरहेको छु दिदीबहिनी हेर्नुहोस् गर्ने मेरो ल मेरो चाहिँ परिवारका दिदीबहिनीहरूलाई मैले अगाडि बढाउन चाहने हाम्रा सबै गतिविधिहरू सबैको सेवामा कमै छ हेर्नुहोस् हामी सबैको उत्सुकताहरू क्रियाशीलताहरू भावहरू ढेवामा छ अर्थमा छ हामीले कुनै न कुनै कोणबाट अर्थ उपार्जनै गर्नुपर्ने छ जे गरे पनि तर त्यसले गर्दा नै आज हामी दिदी बहिनी र हाम्रो बिचको भिन्नतालाई बिर्सेर परिभाषित गरिरहेका छौँ मैले यसो सम्झेँ केही समय एकदम मलाई स्मरण छ मेरो आफ्नो एउटा बाल्यकाल आजैको दिनभन्दा अगाडि बिस वर्ष अगाडि म पनि सानै उमेरमा मैले ममता मै माता गुमाएको यसो विचार गरेँ त्यो वर्षको बिचमा हामी दुई भाइ हामीले घरमा आमाले एक बोरा चामलले तिन महिना पकाएको पुग्थ्यो हामीले मलाई एकदमै याद छ हेर्नुहोस् मैले प्र्याक्टिकल्ली गरेको तर मेरो हातबाट पकाउँदा दुई महिना पनि पुगेन प्र्याक्टिकल्ली गरौँ है हेर्नुहोस् मैले म झुटो कुरा बोलिरहेको छ मैले अभ्यास गरेको कुरा व्यक्त गरेको एक बराबरने चामल पच्चिस सय रुपियाँ त घाटा हुँदो रहेछ त <laughs> तर मेरो दिदीबहिनीहरू समानताका लागि हामी किन घरमा बस्ने भनेर अर्काकोमा गएर जागिर गर्दा पाउने आठ हजार पच्चिस सय सय मेरै घरमा गइरहेको छ हामीले किन समृद्धि धेरै चेन्जबाट एङ्गलबाट एकले अर्कालाई नै अगाडि बढाउने कुरा जोसँग क्षमता छ जोसँग प्रतिभा छ प्रतिभालाई प्रस्फुटित गराउने मेरो कारणले मेरो आनी बानीले मेरो लगाई खवाईले मेरो समाजमा रहेर बस्ने आमा दिदीबहिनी दाजुभाइहरूप्रति कतिको प्रभाव पऱ्यो कि परेन तँ पनि त मेरो सामाजिक दायित्व त होला नि यिन यस्तै कुराहरूलाई हामीले मनन गर्न सकेनौँ म आज मैले भन्ने पनि गरेछु हेर्नुहोस् एउटा मात्रै भगवान् रहेछ हामी सबैले कोणमा भगवान् मान्ने शिव पार्वतीको मात्रै अगाडि शिव किन भएको होला भनेर सम्झेँ मैले कि शिवजीले जत्तिको दिदी बहिनी आफ्नो चाहिँ अब अर्धाङ्गिनीलाई कसैले प्रेम गरेको रहेछ मरेको लासलाई पनि सतीदेवीलाई काँधमा बोकेर उहाँ कति भौँतारिएर हिँड्नुभयो कति प्रेम गर्नुभयो तर आजको हाम्रो समाज आजको अहिले हामी पुरुषहरू अझ विशेष गरेर भन्नुपर्छ हेर्नुहोस् यो समाजलाई कसरी परिवर्तित गर्ने तेह्र दिन पुग्न पाएको छैन पन्ध्र दिनको दिन दिन काट्न गाह्रो भयो भनेर बिहा गर्न यो पनि हाम्रै समाज हो नि त्यहाँ शिवजीले जसरी हिँड्नुभयो उहाँ आज त्यो शिव पार्वती अरू सबै सीताराम राधा कृष्ण सबैको अगाडि दिदीबहिनीको नाम छ नि हिजो परापूर्व कालबाट पनि कर्मको आधारमा किनभने सीता राम सीताजीले गरेको एउटा तपस्या राधाजीले गरेको कुर्बानी सबैको कुराले गर्दा के छ भने उहाँहरू पुरुषभन्दा पनि पूज्य हुनुहुँदो रहेछ तर हामी सबैको कर्मले नै हामी समाजमा पूज्य हुने हो हामीले कसैलाई देखाउने होइन हामी सबैले देखिने गरी राम्रो कार्य गर्ने शक्ति र सामर्थ्य आज नारी दिवसको अवसरमा हामी सबैलाई प्राप्त होस् हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्मानित पूज्य माताहरूप्रति पुनः शिर नहुराएर नमन गर्दै मेरा मातृशक्ति दिदीबहिनीहरूप्रति पनि आज नारी दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै भाव व्यक्त गर्ने सन्दर्भमा कहीँ कतै ठेस पुगेको भए क्षमा गर्ने हुनेछ धन्यवाद जय नेपाल आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय सांसद प्रकाश बरालजूलाई निकै महत्त्वपूर्ण र सान्दर्भिक भनाइ राखिसक्नु भएको छ परिवर्तन खोजिरहेका छौँ तर रहेका छौँ कहाँबाट कसरी सुरुवात गर्ने हामी कस्तो संस्कार संस्कृतिमा हुर्किरहेका छौँ त्यसकैको प्रभाव अझै पनि हाम्रो मन मस्तिष्कमा छ तसर्थ हामीले परिवर्तन आत्मसात गर्न खोज्दा खोज्दै पनि त्यो परिवर्तन आत्मसात हुन सकिरहेको छैन एउटा समतामूलक समाज खोजिरहेका छौँ तर कसरी दिदीबहिनीहरूलाई अगाडि बढाउन सकिन्छ कसरी आफ्ना छोरा बहिनीहरू छोरी बहिनीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सवालमा अझै पनि हामी ढुक्कसँग साथ र सपोर्ट दिन सकिरहेका छैनौँ यद्यपि यहाँहरू जस्तो जनप्रतिनिधिहरू अब अगाडि आइसक्नु भएको छ नीति निर्माणमा हुनुहुन्छ र आगामी दिनमा हामीले महिलाका लागि एउटा महिला मैत्री वातावरण लैङ्गिक मैत्री वातावरण हामीले पाउनेछौँ ढुक्कसँग हामी अगाडि बढ्ने एउटा वातावरण बन्नेछ र हरेक घरमा एउटा लैङ्गिक समानताको उद्घोष हुनेछ हामी यो एउटा परिकल्पना गरिरहेका छौँ र यो कार्यक्रमको अन्तमा आइसकेका छौँ आज अन्तर्राष्ट्रिय महिला दिवस रहेको छ र एघारौँ रेडियो जननी नाइन्टी पोइन्ट पोइन्ट सिक्सको एघारौँ वार्षिक उत्सव पनि रहेको छ र ब्यानरमा लेखिएको छ सामाजिक विकासका लागि उद्यमशीलता भनेर महिला उद्यमशीलता भनेर लेखिएको छ जबसम्म समाजमा उद्यमशीलताको विकास हुन सक्दैन तबसम्म समाज र राष्ट्रको विकास हुन सक्दैन समा रा सामाजिक न्यायका लागि महिला पुरुष दुवैको सहकार्य र स अस्तित्वलाई हामीले नकार्न सक्दैनौँ जबसम्म हामी सँगसँगै हुन सक्दैनौँ तबसम्म हामीले चाहे जस्तो समाज बन्न पनि सक्दैन तसर्थ हिंसा रहित समाजमा समृद्धिको सपना देखेका छौँ हामीले र यो सपना पुरा गर्ने नैतिक जिम्मेवारी हामी सबैको हो रेडियो जननी नाइन्टी पोइन्ट सिक्स यसैको यात्रामा निरन्तर लागिरहेको छ र आज हाम्रो यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्नका लागि हामीलाई साथ सहयोग प्रदान गर्नुहुने गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय त्यसै गरी सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय रेड बुल कृषि विकास बैङ्क र मादी गाउँपालिका अन्नपूर्ण गाउँपालिका र त्यसै गरी रूपा गाउँपालिका र माछा गाउँपालिका त्यसै गरी तेत्तिसवटा ओडामा हामीलाई विभिन्न ओडाबाट ओडा नम्बर चार आठ सात सत्र दुई पन्ध्र लगायत पाँचले हामीलाई अगाडि हाम्रो साथ सपोर्ट सधैँ रेडियोलाई हुनेछ भनेर हामीलाई वचनबद्धता व्यक्त गर्नुभएको छ म उहाँहरू सम्पूर्णलाई पनि यही कार्यक्रममा विशेष विशेष धन्यवाद दिन चाहन्छु यहाँहरूको साथ र सहयोग भयो भने रेडियो जननीले अझै ती आवाजबिनहरूको आवाजलाई मुखरित गर्नेछ र हामीले भने जस्तै उद्यमशील समाजको हामीले परिकल्पना गरिरहेका छौँ कसरी महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउने र अगाडि ल्याउने उनीहरूलाई आर्थिक रूपमा निर्भर बनाउन सकियो भने सो स्वतः महिलामाथिको हिंसा पनि घट्नेछ यसका लागि हाम्रा आदरणीय जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ यहाँहरूले आफ्नो क्षेत्रबाट त्यो पहल पक्कै पनि गर्नुहुनेछ भन्ने विश्वास मैले र रेडियो जननी नाइन्टी पोइन्ट सिक्स लिएर यहाँ उपस्थित सबैले लिएका छौँ यहाँले सुविधा सुरुवात गर्नुभएको छ र परिवर्तन पक्कै सम्भव छ अब भने हाम्रा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा रेडियो जननी नाइन्टी पोइन्ट सिक्सका अध्यक्ष हिरा भट्टराईज्यूलाई अनुरोध गर्दछु भने ग्रहणका लागि आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय सांसद प्रकाश बरालज्यूलाई अनुरोध गर्दछु कृपया कैको भुत्लाको यो मोडा पनि रहेको छ यो यहीँको उत्पादनलाई हामीले प्रोत्साहन गरिरहेका छौँ मायाको चिनोको लागि हामीले यहीँबाट उत्पादन भएका भएकाको बिजारोपण भएको मानिन्छ र यसको जननीको रूपमा हामी लेक्ला राज जेटकिनलाई लिन्छौँ उन्नाइस सय दसको मार्च आठमा कोपनहेगनमा विभिन्न सत्र देशका एक सयजना महिला अधिकारवादीहरूले यो अन्तर्राष्ट्रिय सम्मेलनले हरेक वर्ष आठ मार्चलाई चाहिँ एउटा अधिकार आन्दोलनको दिवसको रूपमा मनाउने निर्णय गर्यो भने यसलाई नेपालमा चाहिँ विक्रम सम्मत उन्नाइस सय पचहत्तरदेखि मनाउँदै आइएको छ यो हाम्रा लागि एउटा उत्सव हो महाउत्सव हो हाम्रा आवाजहरू अहिले उठिरहेका छन् आवाज, का आवाज उठेकै कारणले हाम्रा नीति निर्माण तहमा महिलाहरू पुर्याउनु पर्छ भनेर केही महिलाहरू त्यहाँ पुग्नु पनि भएको छ र कानुनले हामीलाई केही अधिकार पनि दिएको छ यद्यपि दिएको अधिकार हामीले कसरी उपभोग गर्ने भन्ने सन्दर्भमा अझै पनि हामी त्यो स्थानसम्म पुग्न सकेका छैनौँ त्यसको एउटै मात्र कारण हो हाम्रो सोच बदल्न सकिरहेका छैनौँ हाम्रो सोच बदलिएको दिन महिलाप्रतिको दृष्टिकोण बदलिएको दिन पक्कै पनि समाज समुन्नत हुनेछ भन्ने पेक्षा मैले लिएको छु यति भन्दै आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थित रह्यो उद्यमशीलता स्वतन्त्रता र समानताको आवाजसँगै गुन्जिरहने रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको एघारौँ वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूको साथ र सहयोग रह्यो मलाई थाहा छ आदरणीय हाम्रा सल्लाहकार हाम्रो पर्दा पछाडि रहेर रहे पनि निरन्तर सहयोग गरिरहनुहुने हाम्रो दुर्गा शाह बाबा भनेर पनि चिन्छौँ साहित्यकार पनि हुनुहुन्छ पछाडि भएको छ हामीले धेरै उहाँका धेरै यस्तै लगायत थुप्रैको शुभ कामना हामीले ड्यासमा बसेका अतिथिज्यूहरूको पनि सुन्नुपर्ने मन थियो मैले अघि नै धेरैचोटि उद्घोष गरिसकेको छु आजको यो कार्यक्रमलाई हामीले छोटो र मिठो बनाउने एउटा प्रयत्न गऱ्यौँ तसर्थ यो कार्यक्रममा मैले केही हामीलाई शुभकामना व्यक्त गर्न हुने अतिथिज्यूहरूलाई मञ्चमा बोलाउन सकिनँ र जाँदा जाँदै संसारमा महिलाको पहुँच पुर्याउनु पर्छ है भनेर निरन्तर त्यति बेलासम्म त थिएन होला एउटा परिकल्पना गर्नुभयो आदरणीय हिरा भट्टराईज्यू महिला उद्यमी हुनुहुन्छ र महिलाका आवाज उठान गर्नका लागि त्यहाँ महिला नै हुनुपर्छ भनेर उहाँले महिला उद्यमीहरूद्वारा सञ्चालित र महिला मात्रै कार्यरत रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको स्थापना गर्नुभयो आज उहाँको कर्मले सफलता पाइरहेको छ आज एक सय चौध अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट उहाँ महिला उद्यमीतर्फ उत्कृष्टको रूपमा आज सम्मानित पनि हुनुभएको छ मैले अघि पनि उद्घोष गरेको थिएँ फेरि पनि यहाँ जस्ता महिला धेरै चाहिँदैन केही मात्र भइदियो भने पनि समाजले एउटा रूप हेर्ने थियो समानताका आवाजहरू मुखरित हुने थिए र महिलाहरू आत्मनिर्भर हुनका लागि जागरुक हुने थिए र उहाँ एउटा रोल मोडल पनि हुनुहुन्छ म मेरो तर्फबाट पनि म उहाँलाई लामो समयदेखि पछ्याइरहेको छु म निकै एकदमै प्रभावित पनि छु म रोल मोडलकै रूपमा लिन्छु एउटा सञ्चार जस्तो क्षेत्रलाई बुझेर र निरन्तर दिन दिनरात नभनिकन त्यो रेडियो स्थापना गर्नु पक्कै पनि सजिलो थिएन ती काँडा माथि हिँडेर पनि आज यो यात्रालाई एक्लै भए पनि र सहयोगी साथहरू लिएर पनि उहाँ कति पनि डक नमुकाइकन अगाडि बढिरहनु भएको छ उहाँको निरन्तर सफलताको शुभकामना पनि म दिन चाहन्छु यति भन्दै म एउटा रेडियो जननी नाइन्टी पोइन्ट सिक्सको प्रस्तुता मैले हाम्रा रेडियो जननीका बहिनीहरू उमा आले त्यसै गरी मनिषा लामिछाने र प्रतिमा शर्मा जिउ पनि यहाँ हुनुहुन्छ उहाँ पछाडिबाट हामीलाई साथ र सहयोग गरिरहनु भएको छ भने स्टुडियोबाट हामीलाई अरू साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई र हाम्रो रेडियोलाई अगाडि बढाउन साथ दिनुहुने हाम्रा विज्ञापनदाता र सम्पूर्ण शुभेच्छुकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाह चाहन्छु र विदा हुनुभन्दा अगाडि यो कार्यक्रममा धन्यवादसहित यो कार्यक्रमको समापन गरिदिनु हुनका लागि रेडियो जननी नाइन्टी पोइन्ट सिक्सका सञ्चालक हसिना बत्ने बस्नेतज्यूलाई अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु नमस्कार जय जननी तथा हार्दिक आभार आदरणीय पत्रकार सङ्घ कास्कीका उपाध्यक्ष एवं रेडियो जननीका कुशल प्रसोता जमुना वर्षाज्यू आजको यो रेडियो जननीको एघारौँ वार्षिक उत्सवको अध्यक्ष अध्यक्ष हिरा भट्टराईज्यू त्यस्तै गरी आदरणीय माननीय सांसद प्रकाश बरालज्यू मञ्चमा आसिन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू त्यस्तै गरेर चाहिँ मनचासिन आदरणीय विशिष्ट व्यक्तित्वहरू उपस्थित सम्पूर्ण व्यक्तित्वहरू त्यस्तै गरेर आज सम्मानित हुनुहुने आमाहरू यहाँहरू सम्पूर्णमा म हसिना बस्नेतको तर्फबाट हार्दिक नमस्कार विशेष गरी हामीले आज यहाँ धेरै कुरा भनिसकेका छौँ यहाँहरू चाहिँ भएको छ अब कार्यक्रम छिटो सकियो भने जान हुन्थ्यो भन्ने पनि भन्नुभएको छ र आज दुईवटा पर्व परेको परेको अवसर पनि छ शिवरात्रि र मार्च आठ यो हामी महिलाहरूको लागि महान् चाड पनि हो र आज यो एक सय अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिलामा लगानी सभ्य र समुन्नत महिलामा लगानी सभ्य र समुजत समुन्नत समाजको थालनी भन्ने नाराका साथ आजको यो अन्तर्राष्ट्रिय दिवस रेडियो जननीको आयोजनामा यहाँ हामी सबैजना मनाउन जुटिरहेका छौँ र आजको यो दिनले आगामी दिनमा सम्पूर्ण महिलाहरूको र हाम्रो समाजको समुन्नत समृद्धिको लागि चाहिँ नयाँ थालनी हुनेछ यसको पनि म शुभकामना दिन चाहन्छु विशेष चाहन चा। गरी यो हामीले अहिले रेडियोको कुरा गर्दै गर्दाखेरि रेडियो चाहिँ अलिकति रेडियोका चुनौती अवसरसँगै चुनौती पनि थपिएका छन् पोखरामा केही वर्ष अगाडि धेरै रेडियोहरू थिए र अहिले यो पाँच मिनटको दस सेकेन्डको सरी पाँच सेकेन्डको दस सेकेन्डको भिडियो जुन हेरेर हामीले समय बिताउने अवसरमा रेडियो सुन्ने दर्शक श्रोताहरू जुन श्रोताहरू एकदमै कम हुनुभएको छ तर पनि जब महामारी आउँछ प्राकृतिक विपत्ति आउँछ रेडियोको चाहिँ महत्त्व बढेर जान्छ अहिले पनि विकसित देशहरू युके होइन अनि त्यसपछि चाहिँ जुन जुन स्केन्डेबियन कन्ट्रीहरूमा मान्छेहरूले रेडियो सुन्न छोडे भनेर घरभित्र पस्ने बित्तिकै खुट्टा पाइला हेर् हाल्ने बित्तिकै रेडियो बज बजेको हुन्छ र रेडियोले हामीलाई हा काम गरी गरी र आफ्नो जुनसुकै क्षेत्रमा पनि सहभागी भएर पनि धेरै कुराहरू चाहिँ हामीलाई सूचना एवं जानकारी दिएको हुन्छ जा, त्यही उद्देश्य लिएर विशेष गरी आजभन्दा एघार वर्ष अगाडि एक एकजना महिला उद्यमी हिरा भट्टराईले आफ्ना त्यस्तै उद्यमी साथीहरूको लागि यो रेडियोको स्थापना गर्नुभएको थियो र त्यसमा म पनि सहभागी भएको थिएँ आज पनि रेडियोको कुरा गर्दाखेरि हामी अब चाहिँ रेडियो कसले सुन्छ भन्ने जमाना आएको छ तर पनि त्यो होइन यो रेडियोलाई चाहिँ हामीले पक्कै पनि यहाँहरू हामी पोखरा महानगरपालिका र रह यहाँ रहेका तेत्तिसवटा वडा मध्येका धेरै वडा अध्यक्षहरू वडा सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ यहाँहरूकै मायाले हाम्रा विज्ञापनदाताहरू शुभेच्छिकहरूको मायाले चाहिँ आज हामी यहाँ उपस्थित हुनुभएका छौँ नेपालमा हामीले मेरै पालामा पनि धेरै राजनीतिक आन्दोलनहरू भए होइन मैले थाहा पाउँदादेखिबाट चाहिँ एउटा बौद्धले प्रजातन्त्र त्यसपछि आएर चाहिँ लोकतन्त्र गणतन्त्र हुँदै हामी अहिले यो दोस्रो सङ्घीय शासनमा चाहिँ छौँ र धेरै राजनीतिक आन्दोलनहरू भए महिलाहरूलाई चाहिँ जहिले पनि राजनीतिक आन्दोलनमा भोट ब्याङ्कको रूपमा गणना गरिन्छ जहाँ चाहिँ ठुल्ठुला कार्यक्रमहरू हुन्छन् त्यहाँ चाहिँ नारा यो के खादा कलश बोकेर लिने हामीलाई चाहिँ प्रयोग गरिन्छ तर अब हामी आफूले पनि आफ्नो अस्तित्व अर्थपूर्ण अस्तित् सहभागिता खोजेर चाहिँ सहभागी हुने दिन पनि आइसकेको छ राजनीतिक आन्दोलन सँगसँगै सामाजिक आन्दोलन र आर्थिक आन्दोलन भएनन् त्यस पनि हामी पछि परेका छौँ आज यो रेडियो जननी स्वत उद्यमशीलता र यो स्वतन्त्रताको नारा लिएर स्थापना भएको हो यो हिरा भट्टराईले सुरु गरेको चाहिँ एउटा सामाजिक आन्दोलनको रूपमा पनि यो स्थापित भएको थियो यसले चाहिँ आर्थिक आन्दोलन गर्नुपर्छ जबसम्म महिला आर्थिक रूपमा आत्मनिर्भर हुँदैनन् तबसम्म केही गर्न सक्दैनन् त्यसकारण हामी आर्थिक रूपमा पहिला सशक्त भयौँ भने हामी सबै कुरामा चाहिँ अगाडि बढ्न सक्छौँ भनेर चाहिँ स्थापना गर्नुभएको थियो र आज यो अवसर हामीले चाहिँ यहाँ सबैजना मिलेर जुटेर चाहिँ यो अवसरलाई चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई सम् मनाएका छौँ र यस सन्दर्भमा उपस्थित हुने यहाँहरू सम्पूर्ण प्रमुख अतिथिज्यू जसले को चाहिँ व्यस्त समयका बावजुद पनि आज यहाँ उपस्थित हुनुभएको छ त्यस्तै गरेर चाहिँ विभिन्नमा विशिष्ट व्यक्तित्वज्यूहरू सबैको चाहिँ म नाम लिन सकिनँ ना, विभिन्न वडाबाट पाल्नुभएका जनप्रतिनिधिज्यूहरू त्यस्तै हामीलाई सम्मान गर्नुहुने माया गर्नुहुने विज्ञापनदाता शुभेच्छिक शुभेच्छिक जीवहरू रेडियो जननीका सञ्चालक कर्मचारी कर्मचारीज्यूहरू त्यस्तै गरेर आजीवन सदस्य सदस्यज्यूहरू र यो माउन्ट कैलाश रिसोर्ट लगायत हाम्रो गाउँपालिकाहरू चारवटा गाउँपालिका पोखरा महानगरपालिका र सम्पूर्ण आमाहरू र सबैले चाहिँ आज माया गरेर हामी रेडियो जननीलाई चाहिँ माया गर्नुभएको छ यसरी नै यो माया र सद्भाव आगामी जुग जुगसम्म रहनेछ र रेडियो जनन पनि यहाँहरूसँगै जुक जुगसम्म यहाँहरूले सुन्न पाइरहनुहुनेछ रेडियो जननलाई माया गर्ने आशा र सद्भाव अझै राखि राख्नुहुनेछ र रा आजको यो आमाहरूलाई सम्मान गर्दाको क्षण चाहिँ हामी भावुक पनि बन्यौँ किनभने अहिले जुन समाज चाहिँ हाम्रो परिवर्तन भएको छ होइन प्रविधिको सँगै हामी प्रकृतिसँगै पहिला हुर्किन्थ्यौँ भने अहिले प्रविधिसँग हुर्किराखेका छौँ त्यस कारण हामी आफू नै मेरो पुस्ता नै भोलि सङ्कटमा पर्छ कि मेरा छोराछोरी विदेश जान्छन् होइन हामीलाई चाहिँ कसले चाहिँ हेरविचार गर्ला भन्ने चाहिँ चिन्ता अहिलेबाट लाग्न थालेको छ यस अवसरमा जसले चाहिँ आफ्नो आमा बुवालाई राम्रोसँग हेरविचार गर्नुभएको छ उहाँहरूको लागि सम्मान भएको छ र यी सबै सम्मान सम्मानित हुनु हुने आजको सबैजनालाई चाहिँ धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु यहाँहरू सम्पूर्ण मलाई हस् धन्यवाद र खाजा खाएर गइदिनु हुनुको लागि पनि हार्दिक धन्यवाद गर्छु